ओके, लेट मी स्टार्ट। सबसे सुरुमा चाहिँ अब हामीले के कुरा गर्दैछौँ भन्दाखेरि यहाँनिर तपाईको एज अ नेटवर्कमा सबैले देखिरहेको कुरा के भन्दाखेरि कुनै पनि एउटा सर्भिस प्रोभाइडरले, इन्टरनेट सर्भिस प्रोभाइडरले जहाँबाट तपाईले के गर्नुहुन्छ, इन्टरनेट माग्नुहुन्छ या नेटवर्क कनेक्टिभिटी माग्नुहुन्छ, त्यो चाहे वायरलेसको थ्रुबाट माग्नुहोस्, चाहे तपाईले वायरको कनेक्सनको थ्रुबाट माग्नुहोस् भनेको, चाहे फाइबरबाट माग्नुहोस् या तपाईले के गर्नुहोस्, चाहे वायरलेस कनेक्टिभिटी माग्नुहोस्। अब प्लेसेस अनुसार हुन्छ हैन। अब कहिलेकाहीँ रिमोट प्लेसेसमा छ भने म्याक्सिमम वायरलेस कनेक्टिभिटी युज भइरहेको हुन्छ भने अब अरू प्लेसेसमा जहाँ फाइबर एभाइल हुन्छ या तपाईको फाइबरहरू पाउँछौँ त्यो कन्डिसनमा चाहिँ हामी के गर्छौँ, फाइबर नै युज गरेर आउँछौँ। त्यो कनेक्टिभिटी प्रब्लम भएन कि। र के गर्छ भन्दाखेरि कुनै पनि एउटा सर्भिस प्रोभाइडरले, कुनै पनि तपाईको आइएसपीले एउटा आइएसपीबाट अर्को आइएसपीसँग तपाईको के हुन्छ, ट्रान्जिट लिन्छ के। बुझ्नुहुन्छ, ट्रान्जिट लिन्छ। म भनेको कस्तो भन्दाखेरि मानौ यहाँनिर एउटा तपाईले कुनै एउटा नर्मल एउटा तपाईले आइएसपी खोल्नुभयो, मानौ दिस क्यान बी एउटा आइएसपी के रहेछ, एबिसी आइएसपी भन्ने तपाईले खोल्नु भयो ल फर एक्जाम्पल। र तपाईले यो चाहिँ ट्रान्जिट केबाट लिनुभयो, मानौ एनटिसीबाट लिनुभएछ। ओके, त्यो लिन सकिन्छ, त्यो प्रब्लम भएन, उसले दिएछ तपाईलाई कनेक्सन। र उसले तपाईको हाम्रो एनटिसीले चाहिँ मानौ तपाईको इन्डियाको एयरटेलबाट कनेक्सन लिएछ फर एक्जाम्पल है, यो जस्तो एक्जाम्पल मात्रै हो, कनेक्टिभिटी लिएछ। अब तपाईको के हुन्छ भने उसले फेरि अर्कैबाट कनेक्टिभिटी लिन सक्छ। सो यसरी तपाईको के हुन्छ भने हाम्रो एउटा जुन नेटवर्कको कुरा गर्छौँ भने एउटा आइएसपीले अर्को आइएसपीसँग कनेक्टिभिटी लिने, अर्कोले अर्कोसँग लिने, या यसले तपाईको मल्टिपल पनि लिन सक्छ है, फेरि एउटैबाट मात्र हैन, र मल्टिपल कनेक्टिभिटी पनि लिन सक्छ। डिपेन्ड गर्छ अब कति चाहिन्छ, किनभने सबै एउटा लिङ्क भएर फेल भयो भने त भनौँ न एउटा तपाईको एनटिसीसँगको कनेक्टिभिटी गयो भने त के गर्नु, फेरि हामीले त कनेक्टिभिटी त चाहिन्छ, त्यो कारणले अर्को कनेक्टिभिटी राख्छौँ, हामी ब्याकअप राख्छौँ। सो मल्टिपल हामीले कनेक्टिभिटी गरिरहेको हुन्छ कि। सो त्यसमा पनि हामीले चाहिए अनुसार हामी अब वायरलेस चाहियो भने वायरलेसबाट कनेक्टिभिटी लिन्छौँ रिसिभरहरू राखेर। अब चाहिएन भने तपाईको वायरलेस होइन भने चाहिँ के गर्छौँ, हामी फाइबर कनेक्टिभिटी लिन्छौँ। कनेक्टिभिटी लिइसके पछाडि तपाईको इन्टरनल डिभाइसको कुरा गर्ने भने अब तपाईसँग ल्यापटपहरू हुन्छ हैन, मोबाइल फोनहरू हुन्छ, स्मार्टफोनहरू हुन्छ, ट्याबहरू हुन्छ, जसलाई चाहिँ तपाईले म्याक्सिमम के गर्नुहुन्छ, वायरलेसको थ्रुबाट कनेक्टिभिटी गर्नुहुन्छ। अनि तपाईसँग अरू के हुन्छ, डेस्कटपहरू हुन्छ, मानौ ल्यापटपै हुन्छ। अब कतिपयलाई चाहिँ तपाईले के गर्नुहुन्छ, केबलको थ्रुबाट तपाईले कनेक्टिभिटी गर्नुहुन्छ के यसरी। ठीक छ, यो भयो कनेक्टिभिटीको कुरा। कनेक्टिभिटी भइसकेपछि भनेपछि तपाईले के कुराहरू चाहिँदो रहेछ भन्दाखेरि एउटा फिजिकल कनेक्टिभिटी चाहियो कि तपाईलाई। बुझ्नुभयो नि, सबसे सुरुमा के हो, तपाईको फिजिकल कनेक्टिभिटी प्रोपर हुनु पर्यो, जसलाई हामी के भन्छौँ, नेटवर्क भनेर भन्छौँ। एउटा सेटअप हुनु पर्यो प्रोपर डिभाइसेसको सेटअपसँग हैन। देयर क्यान बी अ राउटर, स्विचेस हुन सक्छ, लाइक के भन्छ एसएस पोइन्ट हुन सक्छ, डब्ल्युएलसीहरू हुन सक्छ। त्यो पछि हामी डिभाइसेसको बारेमा र विल लाइक त्यो त्यसको बारेमा चाहिँ तपाईको के भन्छ, लाइक डिभाइसको बारेमा हामी पछि पढ्दै जान्छौँ के बिस्तारै। बुझ्नु मैले, वान बाई वान स्टडी गर्दै जान्छौँ सबै डिभाइसेसको बारेमा। त्यो भयो कि। सो कनेक्टिभिटी भइसके पछाडि तपाईले एउटा कुनै पनि एउटा मानौ न युनिट रिसोर्स के, किनभने कम्युनिकेसन त गर्नु पर्यो नि त। कम्युनिकेसन नगरिकन सेटअप मात्रै त राख्दैनौँ हामी नर्मली। अब मानौ तपाईले गुगलमा केही कुरा सर्च गर्नुभयो, लाइक मानौ तपाईले फेसबुक चलाउनु भयो फर एक्जाम्पल हैन, भनेपछि तपाईले एउटा कुनै पनि एउटा रिसोर्स, त्यसलाई भन्छ रिसोर्स के, जे हुन सक्छ, फोटो अपलोड गर्नुभयो, फोटो हेर्नुभयो, स्क्रोल एनिथिङ जे गर्नुहोस्, त्यो प्रब्लम भएन कि। सो त्यो के भयो, त्यो एउटा रिसोर्स भयो कि तपाईले। तर त्यति मात्रै भएर भएन, हामीलाई चाहिँ के पनि चाहिन्छ भन्दाखेरि एउटा कनेक्टिभिटी हुन आवश्यकता छ। र कनेक्टिभिटी हुनको लागि हामीलाई फिजिकल कनेक्टिभिटीले मात्रै आवश्यक हुँदैन कि। हामीलाई के चाहिन्छ भन्दाखेरि वी निड अ लोजिकल कनेक्टिभिटी, द्याट इज आवर मेजर कन्सर्न। र त्यो चाहिँ लोजिकल कनेक्टिभिटी गर्ने हाम्रो सर्भिस प्रोभाइडरमा या तपाईको हाम्रो एउटा होल नेटवर्कमा गर्ने चाहिँ कसले गर्छ, आइपीले गर्छ कि। देयर आर द अदर्स अल्सो, जुन हामीले हिजो भन्यौँ होइन, के भन्यौँ हामीले, आइपी भन्यौँ, आइपीएक्स भन्यौँ, लाइक डेकनेट भन्यौँ, हामीले एपल्टकको कुराहरू गऱ्यौँ, अरू पनि छ। तर एउटा हामीले पढ्ने चाहिँ के को बारेमा पढ्छौँ, हामी आइपीको बारेमा स्टडी गर्छौँ कि। ठिक छ। सो आइपीले चाहिँ के गर्छ भन्दाखेरि तपाईको रिसोर्स भएर मात्रै भएन कि। तपाईले मानौ म भन्नको मतलब चाहिँ के हो त, तपाईले एउटा स्मार्ट एउटा मानौ मोबाइल चलाइरहनु भएको छ भने तपाईले कसैलाई कल गर्नुभयो भने मेरो नम्बर यति भन्नुहुन्छ, तपाईको एउटा पार्टिकुलर नम्बर हुन्छ, एउटा फर्मेट हुन्छ नि त नम्बरको, +977 होला, 981 समथिङ लाइक द्याट, XYZ एउटा फर्मेट हुन्छ नि त। त्यस्तै त्यो त अब तपाईले कसलाई फोन गर्न खोजिरहेको, अब मानौ
उसको चाहिँ नम्बरै थाहा छैन भने तपाईँले कसरी कन्ट्याक्ट गर्नुहुन्न नि त। त्यसैले तपाईँलाई पनि के चाहिन्छ भन्दाखेरि कुनै पनि एउटा सोर्सको कुनै एउटा डेस्टिनेसनमा जानको लागि बुझ्नुभयो नि, यो के रहेछ तपाईँको google.com, यसको तपाईँको यो डेस्टिनेसनको के चाहिन्छ, एड्रेसिङ हुनु पर्यो कि तपाईँलाई, बुझ्नुभयो नि, एड्रेसिङ चाहियो होला, एउटा एड्रेस चाहियो कि तपाईँलाई, कहाँदेखि कहाँ जाने, कुन सोर्स हो, कुन डेस्टिनेसन, यु निड अ एड्रेस कि। र यसमा तपाईँको नेटवर्कको कुरा गर्दाखेरि चाहिँ यो एड्रेस गर्ने काम कसले गर्छ, आइपी ल, जसलाई के भन्छ हामी इन्टरनेट प्रोटोकल भनेर भन्छौँ न यसलाई, इन्टरनेट प्रोटोकल एड्रेस भयो होला आइपी, बुझ्नुभयो नि। सो भनेपछि हामीलाई के चाहिँदो रहेछ भन्दाखेरि कम्युनिकेसन गर्नको लागि एउटा फिजिकल कनेक्टिभिटीबाट मात्रै भएन, हामीलाई के पनि चाहियो भन्दाखेरि एउटा लोजिकल एउटा एड्रेस पनि चाहियो कि, लगाउनु पर्यो एउटा एड्रेस। भनेपछि त्यो एड्रेसको बारेमा हामी के गर्छौँ, आज चाहिँ ओभरअल एड्रेसको बारेमा पढिरहेको छौँ। त्यो एड्रेस कस्तो हुन्छ, कसरी लगाउने, कसरी एउटा स्ट्यान्डर्डिटी छ त्यो एड्रेसको, किनभने हाम्रो मानौँ एनटिसीको नम्बर बेग्लै हुन्छ, एनसिएलको नम्बर बेग्लै भयो होइन, स्मार्टको नम्बर बेग्लै होला फर इक्जाम्पल, भनेपछि एउटा स्ट्यान्डर्डिटी बेग्लै बेग्लै हुन्छ नि त। त्यस्तै के हुन्छ नि आइपी एड्रेसको पनि यो फर्मेटमा चाहिँ लेख्नुपर्छ है, दिस इज योर फर्मेट, यहाँसम्म रेन्जेस हुन्छ, मानौँ 10वटै नम्बर भयो होइन, यता तपाईँको आइपी एड्रेसको पनि यति मात्रै लेख्न पाइन्छ भन्ने कुरा एउटा स्ट्यान्डर्डिटीहरू छ कि। सो त्यही स्ट्यान्डर्डिटीहरूको बारेमा या तपाईँको एउटा कम्प्लिट एड्रेस कसरी लगाउने र एड्रेस कस्तो हुन्छ र कसरी तपाईँलाई म्यानिपुलेट गरेको छ त्यसलाई, त्यसकै बारेमा आज हामी पढ्छौँ ल। भनेपछि हाम्रो टपिक आजको चाहिँ के हो, आइपी एड्रेसिङ भन्ने टपिक होला खासमा, क्लियर, यो भयो। सो लेट अस मुभ टु द आइपी एड्रेसिङ। ओके, नर्मली तपाईँको जुन हाम्रो आइपी एड्रेसिङ छ यो आइपी एड्रेस दुई किसिमको छ कि खासमा, बुझ्नुभयो नि, के छ भिडियो चाहिँ हामीले पाउँछ कि के भन्नुभयो, अहिले जुन तपाईँले पढाइरहनु भएको छ हामीलाई, हजुर हजुर रेकर्डिङ भइरहेछ, रेकर्डिङ भइरहेछ, भरे भिडियो म सेन्ड गर्छु स्काइपमा, लिङ्क सेयर गरिदिन्छु, तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। भरे आउँछ ल, क्लास सकिसके पछाडि हाफ एन आवरभित्रमा तपाईँको म भिडियो सेन्ड गर्छु, लिङ्क सेयर गर्छु, अनि त्यस पछाडि तपाईँले लिङ्कबाट डाउनलोड गरेर राख्नु न, आउँछ म सेयर गर्छु। सो के भन्दै थियौँ हामी, आइपी एड्रेसको बारेमा कुरा गर्दै थियौँ। सो आइपी एड्रेस तपाईँको नर्मली दुई किसिमको हुन्छ ल, बुझ्नुभयो नि, कस्तो हुन्छ भन्दाखेरि एउटा तपाईँको आइपी एड्रेस हुन्छ, भर्जन 4 भने जस्तो कि आइपी एड्रेस कस्तो तपाईँको, आइपी भनेको चाहिँ इन्टरनेट प्रोटोकल भन्छ ल। फर्स्ट अफ अल चाहिँ आइपी भनेको के हो, इन्टरनेट प्रोटोकल भन्छ। हामी चाहिँ एड्रेसिङको बारेमा आज कुरा गरिरहेको छौँ। सो यो भनेको तपाईँको आइपी भर्जन 4, अर्को के छ तपाईँको IPv6 पनि छ ल, यसलाई भन्छ तपाईँको इन्टरनेट प्रोटोकल भर्जन 6 ल। दुई किसिमको भर्जन्सहरू हुन्छ कि तपाईँको, एउटा भर्जन 4 हुन्छ, अर्को भर्जन 6 छ। हामीले दुईटै किसिमको बारेमा पढ्नुपर्छ ल, किनभने भर्जन 6 चाहिँ पछि आएको हो होइन, भर्जन 4 चाहिँ अगाडि नै थियो, पछि अलिकति पछि आएको भर्जन 6 चाहिँ। तर के भयो भन्दाखेरि भर्जन 6 अहिले टोटली इम्प्लिमेन्टेसनमा छैन भन्दा पनि इम्प्लिमेन्टेसन हुँदैछ तर कम्प्लिटली छैन। त्यो कारणले चाहिँ हामीले यसको बारेमा चाहिँ स्टडी गर्दै गर्नुपर्ने हुन्छ, किनभने धेरै आइएसपीहरूले यसलाई इम्प्लिमेन्ट गर्न थालिसक्यो, धेरै अर्गनाइजेसनहरूले यसलाई इम्प्लिमेन्टेसनमा ल्याइसक्यो। अब बिस्तारै बिस्तारै के हुन्छ नि सबैतिर नै IPv6 चल्छ कि, र किन चल्छ, कस्तो एड्रेस हुन्छ, कस्तो फर्मेट हुन्छ, वाट आर द रिजन्स वाइ वी हेभ टु जम्प टु द IPv6 भन्ने चाहिँ हामी पछि स्टडी गर्छौँ ल, त्यसको बारेमा चाहिँ IPv6 पढ्दाखेरि। तर आज हामीले पढ्ने चाहिँ हामी चाहिँ के को बारेमा पढ्छौँ, आइपी भर्जन 4 को बारेमा पढ्छौँ ल। बाई डिफल्ट तपाईँले एड्रेस कहाँनिर लागेको हुन्छ भनेर हामीलाई थाहा भएन भने चाहिँ के गर्ने, ncpa.cpl गर्दा पनि भयो एक त, अदरवाइज त्यो थाहा छैन भने यहाँ नेटवर्क आइकन हुन्छ, राइट क्लिक गर्ने, ओपन नेटवर्क एन्ड इन्टरनेट सेटिङ भन्नेमा जाने, इथरनेट, चेन्ज एट आफ्टर अप्सन। सो यहाँ गएर तपाईँले के गर्न सक्नुहुन्छ, कुनैमा पनि अब जुन लिङ्क छ त्यसमा गएर राइट क्लिक गरेर, मानौँ यसमा गरेँ मैले, मसँग कनेक्टिभिटी छैन तर पनि म सो गर्छु, प्रोपर्टिजमा जानुभयो भने यहाँ IPv4 कि IPv4 छ नि, TCP IPv4, यहाँ जाने, प्रोपर्टिजमा जानुभयो, यहाँ एड्रेस लाउने ठाउँ हुन्छ कि यहाँ हो, यहाँनिर एड्रेस लाग्छ ल। यो एड्रेसहरू, यो एड्रेस दुई किसिमले लाग्छ कि खासमा, एउटा तपाईँको अटोमेटिकली लाग्छ, यो माथिको एबोकको अटोमेटिकली छ। अटोमेटिकली भनेको चाहिँ कुनै एउटा पार्टिकुलर सर्भिस हुन्छ जसलाई DHCP सर्भर भनेर भन्छौँ हामी, र त्यो सर्भरले डिप्लोय गर्ने काम गरिदिन्छ कि एड्रेसलाई। सो भनेपछि हामीले दिनु परेन, अटोमेटिकली सिलेक्ट गरिसकेपछि उसले आफै दिन्छ। भनेपछि तपाईँहरूको मोबाइल फोनमा, तपाईँहरूको लाइक कम्प्युटरहरूमा पनि म्याक्सिमम इन्टरनेट चलाउने भनेकै DHCP बेसिस चलाइरहेको हुन्छ कि।
सो वी डोन्ट ह्याभ टु डु एनिथिङ के त्यो केही गर्नु परेन तर युज द फलोइङ आइपी एड्रेसमा चाहिँ तपाईँले आफै दिनुपर्ने हुन्छ सो हामी आज बुझ्छौँ यो किन चारवटा सेगमेन्टमा के एड्रेस लगाउन सकिन्छ सबनेट मास्क भनेको के हो त्यो कुराहरू आज हामी बुझ्छौँ ल कसरी लगाउने त लगाउन त मैले मानौँ मैले 10.1.1.1 भन्ने लाग्न त लाग्यो सो यो के हो त वाट इज दिस भनेपछि यसको फर्मेट के बारेमा आज हामी के गर्छौँ स्टडी गर्ने हो ल यो भयो अब मेरो एड्रेस हेर्नुहोस् भने यहाँ गएर स्टेटस गरेर मैले डिटेल्स गरेँ भने एड्रेस पनि देखाउँछ हैन यो 192.168.34 छ मानौँ फर इक्जाम्पल अब अझै योबाट हेर्न मन लागेन तपाईँलाई कमान्डबाट हेर्न मन लाग्यो भने विडोआर गर्ने cmd गर्ने अनि आइपी कन्फिग गर्ने ल आइपी कन्फिगरेसन भन्छ यसरी हेर्नुभयो भने तपाईँले देखाउँछ ल तपाईँको एड्रेस कति छ भन्ने कुरा ठीक छ सो आइपीभी को एड्रेस हामीले हेरौँ आइपीभी6 हेर्दैनौँ त्यो जति होस् त्यो प्रब्लम भएन हामीलाई हामी आइपीभी को एड्रेस हेर्दैछौँ भनेपछि मेरो अहिले रनिङ डिभाइसको मेरो वाइफाई चलिरहेछ सो मेरो रनिङ डिभाइसको एड्रेस चाहिँ कति रहेछ तपाईँको 192.168.43.34 रहेछ ल अहिलेको लागि सो लेट अस गो एन्ड स्टडी अबाउट इट ओके भने चाहिँ हामीले पढ्ने चाहिँ के हो तपाईँको आइपीभी को बारेमा हामी हेर्दैछौँ इन्टरनेट प्रोटोकल हामीले पढ्ने चाहिँ आज के को बारेमा हेर्यो तपाईँको वी आर जस्ट गोइङ टु टक अबाउट द अलिकति यहाँनिर नम्बर सिस्टमको कुराहरू आउँछ ल एक दुईवटा कुराहरू चाहिँ नम्बर सिस्टमको कुरा आउँछ नर्मली आई थिङ्क एभ्री वान नोज द्याट रिगार्डिङ द बाइनरी नम्बर सिस्टम ल आई थिङ्क सबैलाई बाइनरी नम्बर सिस्टमको बारेमा थाहा होला थाहा छैन भने म थोरै रिभाइज गरेँ तपाईँको यसमा बाइनरी तपाईँको जुन नम्बर हुन्छ त्यो नम्बर कतिवटा हुन्छ बाइनरी नम्बर सिस्टममा कि त 1 कि त सरी 0 कि त 1 ल सिप कति हुन्छ दुईटै मात्रै भयो कि त 1 कि त 0 एक किसिमले भन्नुपर्दा 0 र 1 मात्रै हुन्छ कि भनेपछि सिर्फ दुईटै मात्रै नम्बर हुन्छ बाइनरीमा ल बाइनरी नम्बर सिस्टममा भने तपाईँको डेसिमल नम्बर सिस्टममा कतिवटा हुन्छ डेसिमल भनेको चाहिँ 0 देखि 9 सम्म भनेको 0 1 2 3 4 5 6 7 8 9 यतिसम्म हुन्छ जम्मा 10 वटा नम्बर हुन्छ भनौँ न अब हामी बुझ्छौँ म्याक्सिमम हामी युज टु छौँ डेसिमल नम्बर सिस्टममा अब कम्प्युटर तपाईँको नम्बर सिस्टम नर्मली के हुन्छ बाइनरीमा बिलङ गर्छ कि मोस्ट प्रोसेसिङको कुरा गर्दाखेरि भनेपछि आइपीभी को एड्रेसलाई पनि भन्न चाहिँ के बारेमा भनेको छ तपाईँको बाइनरीको बारेमा भनेको छ कि जस्तै तपाईँले 2 लाई एउटा डिनोट गर्नु पर्यो भने 2 लाई डिनोट गर्नु पर्यो भने कसरी डिनोट गर्नुहुन्छ होला बाइनरीमा 2 1 0 2 कति रिमाइन्डर कति रहन्छ 0 2 0 1 भनेपछि तपाईँको बाइनरीमा कति हुँदो रहेछ 1 0 2 भनेको कति हुँदो रहेछ बाइनरीमा यति हुँदो रहेछ कि मानौँ तपाईँले 4 लाई गर्नुभयो भने कति हुन्छ होला जस्तै तपाईँको 2 2 0 भइहाल्यो 2 1 0 2 0 1 भनेपछि बाइनरीमा तपाईँको 4 लाई लेख्नु पर्यो भने कसरी लेखिँदो रहेछ 102 लेखिँदो रहेछ यसलाई तपाईँको डेसिमलमा लानु पर्यो फेरि भने के गरिन्छ 1 into 2 plus 0 into 2 plus 0 into 2 0 1 कति भयो 4 plus 0 plus 0 किनभने 0 into something त 0 नै हुन्छ नि हैन र सो 1 into 2 को पावर 2 भनेको 4 4 हुँदो रहेछ भनेपछि बाइनरीमा कन्भर्ट गर्नु पर्यो भने दिस इज द वे डेसिमलमा कन्भर्ट गर्नु पर्यो भने दिस इज द वे ल यसरी कन्भर्ट गर्ने गरिन्छ ठीक छ यो चाहिँ एउटा ओभरअल जान्नु अरु त्यति डिपली पनि जान्नु पर्दैन त्यो आफ्नो एडिसनल नलेजको लागि हो तर हामीले अहिले जान्नु पर्ने चाहिँ के हुन्छ भने बाइनरी टु डेसिमल चाहिँ अलिकति बुझ्नु पर्यो ल कसरी लाने भनेर क्लियर यसमा जस्तै 2 बिट भन्यो भने त्यो 2 बिट भनेको के हो त 2 बिट भनेको 1 1 हो कि दुईटा बिट भनेको दुईटा बिट भन्दैछ ल यसमा 2 बिट भनेको 1 1 त्यो पोसिबल कति हुन्छ 0 0 देखि लिएर 0 1 1 0 1 1 सम्म हुन्छ के पोसिबल त्यो नम्बरहरु दुईटा सेगमेन्ट के दुईटा बिट भन्न खोजेको होला त्यस्तै आइपीभी को एड्रेस चाहिँ कति हुन्छ भने टोटल तपाईको हेर्ने भने यो 32 बिटको एड्रेस हुन्छ के फेरि यो चाहिँ बुझ्नु मैले कति बिटको हुन्छ 32 बिटको हुन्छ ल भनेपछि ओभरअल हेर्दाखेरि अब प्रत्येक डिभाइसमा एउटा युनिक एड्रेस लाग्छ के प्रत्येक डिभाइसमा डिफरेन्ट एड्रेस लाग्छ त्यो पछि म प्राइभेट र पब्लिकमा जान्छु त्यतिखेर अलिकति कुराहरू चेन्जेस हुन्छ बट अहिलेको लागि बुझौं तपाईको वर्ल्ड वाइड भरि के हरेक डिभाइसेसमा के लाग्छ डिफरेन्ट आइपीहरु लाग्ने गर्छ के सो कति चाहिँ हो 32 बिटको छ भने चाहिँ तपाईले एउटा टोटल नम्बर अफ एड्रेसेस चाहिँ कति अचिभ गर्नुहुन्छ नि 2 को पावर 32 गर्दाखेरि जति एउटा तपाईको आउँछ त्यति तपाईले के गर्नुहुन्छ एउटा अचिभ गर्नुहुन्छ ल दैट इज 2 को पावर कति 32 देयर भयो हैन 2 को पावर 32 नट दिस वान 2 को पावर कति तपाईको 32 भनेपछि यति तपाईले एड्रेस चाहिँ तपाईले के गर्नुहुन्छ गेन गर्न सक्नुहुन्छ समथिङ 4 बिलियन कति तपाईको समथिङ यति एड्रेस चाहिँ तपाईले पाउनुहुन्छ भयो
100,000 तपाईको मिलियन बिलियन भनेपछि 4 बिलियन समथिङ एड्रेस चाहिँ तपाईले के गर्नुहुन्छ त्यतिसम्म डिभाइसेस भनौँ न एक किसिमले अझ त्यतिसम्म एड्रेसहरू चाहिँ आउँछ के तपाईको ओके द्याट इज द सिनेरियो जस्तै हामीले सुनि पनि रह हुन्छ मानौँ नम्बर पुगेन र तपाईँको के भन्छ एनटिसीले तपाईँको पुरानो नम्बर्सहरूलाई पिकअप गरिरहेछ जुन युज नभएको नम्बर्सहरू भनिरहेको हुन्छ भनेपछि एउटा सर्टेन रेन्ज मात्रै आउँछ कि एड्रेसको त्यो अब त्यो पुगेन भने के गर्ने त अब त्यसलाई पुगेन भने अर्को नम्बर निकाल्ने भन्ने कुरा आउँछ सो त्यही भएर नि तपाईँको आइपिभी6 आएको एक त किनभने सबैलाई युनिक गर्नु पर्यो अब तपाईँले अलिकति हामी रफली नै एक किसिमले हेर्छौँ भने पनि वर्ल्डको पपुलेसन 4 बिलियन मात्रै होला एक किसिमले किनभने हरेकले इन्टरनेट चलाउँछ हरेकसँग डिभाइसेस हुन्छ अब हरेकसँग डिभाइस पनि होइन हरेकसँग दुईटा मिनिमम डिभाइसेसहरू हुन्छ ल्यापटप स्मार्टफोन त होला फेरि त्यसमा ट्याब थपिन्छ कसैको डेस्कटप हुन्छ भनेपछि सबैले अब इन्टरनेट चलायो भने 3-4वटा डिभाइस त एउटै पर्सनसँग हुँदो रहेछ भनेपछि इन्टु गर्दाखेरि त त्यो त एकदमै धेरै एड्रेस जान्छ कि चाहिन्छ भनौँ न एक किसिमले त्यही भएर नै आइपिभी6 एड्रेस आएको एक किसिमले बुझ्दाखेरि तर पनि यसको अब आइपिभी6 मा जानुभन्दा अगाडि आइपिभी4लाई त बुझ्नु पर्यो कसरी लेख्ने के गर्ने भन्ने कुरा सो आइपिभी4 एड्रेस भनेको तपाईँको एउटा 32 बिटको एड्रेस हो यसको फर्मेट हुन्छ यसरी लेख्ने गरिन्छ ल भनेको एउटा नम्बर डट साइनले सेपरेट गर्ने गरिन्छ ल यसमा कोलन हाइफन होइन केही पनि होइन डट साइनले सेपरेट गर्ने गरिन्छ सम नम्बर डट सम यसरी गर्ने गरिन्छ यो एक्सको ठाउँमा कतिसम्म भ्यालु लेख्न सकिन्छ भन्ने आउँछ नि त जस्तै अब मेरोमा अघि हेर्दाखेरि कति देखाएको थियो समथिङ 192 देखाइरहेको थियो भनेपछि यो एक्सको ठाउँमा कति भ्यालु लेख्न सक्नुहुन्छ तपाईँले भन्दा कसैमा 1 छ कहीँ 43 छ कहीँ 168 छ कतिसम्म लेख्न सकिन्छ भने यसमा भनेको सिर्फ तपाईँले 8 बिटसम्म मात्रै लेख्न सक्नुहुन्छ यु क्यानट राइट मोर देन द्याट ओके यु क्यान जस्ट राइट द 8 बिट 8 बिट भनेको कति हो त त्यसो भए अघि मैले भने 2 बिट भनेको कति हुँदो रहेछ तपाईँको 0 बाट स्टार्ट भएको एउटा नम्बर भयो हैन हो नि भनेपछि तपाईँको 8 बिट भनेको चाहिँ कति हो त किनभने हामी त अब बाइनरीमा त बुझिँदैन हामी लेख्ने भनेको डेसिमलमा लेख्छौँ यसरी यो डेसिमलमा दिइरा हुन्छ नम्बर त भनेपछि कति हुन्छ त भन्दाखेरि इट्स लाइक दिस ल 1 2 3 4 5 6 7 8 यो बिट हुन्छ 8 वटा बिट हुन्छ ल तपाईको बुझ्नुभयो कति हुन्छ टोटल 8 बिट भनेको यति हो ल सबैभन्दा लोएस्ट पोसिबल बिट भनेको यति हुन्छ सबैभन्दा लोएस्ट पोसिबल बिट कति हुन्छ तपाईको यतिसम्म तपाईले लेख्न सक्नुहुन्छ कि यसमा सबैभन्दा धेरै चाहिँ कति लेख्न सक्नुहुन्छ त जस्तै सबैभन्दा म्याक्सिमम एड्रेस तपाईले कति गर्न सक्नुहुन्छ यो लोएस्ट भयो म्याक्सिमम एड्रेस भनेको तपाईले 1 2 3 4 5 6 7 8 म्याक्सिमम यति लेख्न सक्नुहुन्छ किनभने यो भन्दा बढ्ता चाहिँ तपाईले लेख्नै सक्नुहुन्न ल किन अब भएको नम्बर नै तपाईको कति हो 0 र 1 हो किनभने कि त 0 लेख्न सकिन्छ कि त 1 लेख्न सकिन्छ 8 बिट भनेको यो भयो अब यसमा तपाईले 1 2 3 मानौ 3 बिट रहेछ भने के लेख्न सक्नुहुन्छ त 0 1 0 लेख्न सक्नुहुन्छ मानौ हैन अनि 0 1 1 लेख्न सक्नुभयो हैन 1 0 0 लेख्न सक्नुभयो फर एक्जाम्पल मैले त्यति रेन्डमली लेखेको मात्रै हो 0 0 1 पनि हुन सक्छ 1 0 1 1 1 0 0 1 0 1 1 1 0 हैन मानौ अन्तिममा लेख्न सक्नु भनेको त यतिसम्म त लेख्न सक्नुहुन्छ तपाईले यो भन्दा बढ्ता त लेख्न सक्नुहुन्न नि त किनभने कि त सबैभन्दा लोएस्ट भनेको यो लेख्न सक्नुभयो सबैभन्दा हाईएस्ट भनेको यो लेख्न सक्नुभयो त्यस्तै यसमा पनि के भइदियो भन्दा 8 बिटमा तपाईले ठीक छ कहीं अब 0 1 0 तपाईले लेख्दै जाँदाखेरि 0 0 8 बिट छ हैन 1 2 3 4 5 6 7 8 छ सो यसलाई लेख्दै जाँदा अब कहिले तपाईको 0 0 1 0 1 0 1 1 हुँदै जाला यो नम्बरहरु लेख्दै जाँदा हुँदै जाला यसमा प्रब्लम भएन तर अन्तिम तपाईले लेख्न सक्ने पोसिबल नम्बर भनेको चाहिँ 8 बिट 1 2 3 4 5 6 7 8 यहाँसम्म मात्रै लेख्न सक्नुहुन्छ कि सबैभन्दा लोएस्ट लेख्न सक्ने यो भ्यालु हो सबैभन्दा धेरै लेख्न सक्ने यो भ्यालु हो बीचमा अरु नम्बरहरु हुन्छ जुन आउँछ जस्तै अब 1 2 3 जति पनि हुन सक्छ यो लेख्दै जाँदाखेरि 0 1 1 1 1 0 देयर कति 1 2 3 4 5 6 7 8 यो होला फरक परेन के भनेपछि हैन मैले अब यो भन्दा धेरै त लेख्न सकिन नि त 1 कम्प्लिट भइसक्यो अब 2 1 त लेख्न पाउँदैन बिकज बाइनरी नम्बर हो कि त 0 कि त 1 मात्रै लेख्न पाइन्छ भनेपछि यो भनेको चाहिँ कति हो र यो भ्यालु भनेको कति हो त्यसलाई कन्भर्ट गर्नु पर्यो ल हामीले त किनभने हामी त यो बाइनरी त बुझेन नि त सो डेसिमल बुझ्नु पर्यो भनेपछि डेसिमलमा यसलाई कन्भर्ट गर्नु भयो भने कति हुन्छ जति नै भए पनि तपाईको मानौ न 0 र 0 लाई मैले कन्भर्ट गरे भने 0 * + 0 1 पावर गर्दा कति हुन्छ 0 भनेपछि 0 ले जति नै मल्टिप्लाई गरे पनि 0 नै हुन्छ के भनेपछि यो हुन्छ 0 र 0 र 0 र 0 सकिगयो तर 1 को भ्यालु चाहिँ बेग्लै हुन्छ है फेरि ट्राई टु अन्डरस्ट्यान्ड 1 2 3 4 5 6 7 8 हुन्छ ल भनेपछि कति भयो 1 * 2 + 1 * 2 + 8 वटा छ ल टोटली सबै 1 छ नि हैन कति भयो 1 2 3 256 भयो 56 हुँदैन 55 हुन्छ ल
55 हुन्छ 6 7 8 भयो 8 भयो कि धेरै भयो हेरौँ 0 1 2 3 4 5 6 7 हुन्छ 1 into 2 को पावर 7 कति हुन्छ 128 64 32 16 8 4 2 1 into 2 को पावर 0 कति हुन्छ 2 को पावर 0 या 3 को पावर 0 या समथिङ पावर 0 भनेको जहिले पनि कति हुन्छ 1 हुन्छ ल समथिङ पावर 0 भनेको 1 हुन्छ भनेपछि 1 into 1 1 भयो भनेपछि यति क्याल्कुलेट गर्दा कति हुन्छ 192 224 40 48 52 54 55 हुन्छ ल ठीक छ सबैभन्दा लोएस्ट भ्यालु कति 0 सबैभन्दा हाईएस्ट भ्यालु कति 255 भनेपछि तपाईको यसमा टोटल 1 बिट भइदियो भने लेख्न सक्ने कति हुँदो रहेछ यतिसम्म लेख्न सक्नु हुँदो रहेछ भनेपछि यसको मिनिङ के हो त अब हामी त मिनिङ बुझ्नु पर्यो नि त के हो त यसको मिनिङ भनेको तपाईको यहाँ लेख्नु पर्यो भने तपाईले सबैभन्दा किन हामी त बाइनरीमा लेख्छौं भरे अन्तिममा गएर त भनेपछि 0.0.0.0 तपाईको सबैभन्दा लोएस्ट सबैभन्दा हाईएस्ट भनेको चाहिँ यतिसम्म तपाईले लेख्न सक्नुहुँदो रहेछ क्लियर भनेपछि तपाईको एउटा कुनै पनि सेगमेन्टमा तपाईले लेख्न सक्ने एड्रेस कति 0 देखि 2 सम्म लेख्न सक्नुहुँदो रहेछ जम्मा 4टा सेगमेन्टमा तपाईले लेख्न सक्ने एड्रेस कति तपाईको 0 देखि 2 त्यही भएर नि एउटा एड्रेस रहेछ मानौ 192.168.43 समथिङ कति 10 अथवा 100 त्यही मध्येको कुनै एउटा एड्रेस रहेछ के हो भनेको ठीक छ यति एड्रेसहरु तपाईले लेख्न सक्नुहुँदो रहेछ भनेपछि तपाईको 8 बिट कम्प्लिट हुँदाखेरि कति भयो कसरी पनि निकाल्नु भयो तपाईले 8 बिट कम्प्लिट हुँदाखेरि यसरी पनि निकाल्नु तपाईको 128 64 32 16 8 4 2 1 भनेको कति हुन्छ कम्प्लिट 1 भयो भने यो भनेको 255 आउँछ कम्प्लिट 0 भयो भने कति आउँछ यसरी निकाल्दा पनि भयो यो अब त्यही हो अघि क्याल्कुलेसन गरेको भ्यालु हो कि तपाईको समथिङ कति हुन्छ 2 को पावर कति हुन्छ 2 को पावर 7 भनेको यो हुन्छ 2 को पावर 6 भनेको कति हुन्छ यो भ्यालु भयो तपाईको 2 को पावर तपाईको 5 हुन्छ अर्को भ्यालु भनेको 2 को पावर 4 हुन्छ ओके 2 को पावर 3 भयो 2 को पावर कति हुन्छ तपाईको 2 को पावर कति 1 पावर कति सो भने चाहिँ पोसिबल भनेको यति मात्रै तपाईको के हुन्छ एड्रेसहरु हुने बेला तपाईसँग अहिलेको लागि हेर्छौं अहिलेको लागि के गर्छौं हामी लुकअप गर्छौं भने ठीक छ सो दिस आर द पोसिबल एड्रेस दैट यू क्यान राइट के 2 को पावर 2 भनेको 4 हुने भयो ल यति भ्यालुहरु हुन्छ यो आफैले क्याल्कुलेट गर्दा पनि भयो फरक छैन ल यसमा 1 के भएछ 1 रिमुभ भयो अहिले लेखौँ ल पहिला यतिसम्म भ्यालु हुँदो रहेछ भनेपछि अब क्याल्कुलेट गर्दा पनि सजिलो हुन्छ चाहे तपाईको त्यो बाइनरीमा लगेर 1 into 2 गरिरहनु परेन कि यति रिमेम्बर गर्नुभयो भने इट विल बी इजी के किन आखिर पोसिबल यति नै हो मानौ यसमा तपाईको मैले कति लेख्नु भयो मानौ मैले 5 लेख्नु पर्यो भने कति हुन्छ 5 भनेको 4 + 1 5 अरु बाँकी रहेको 0 भनेपछि कति हुँदछ 101 हुँदछ सकी गयो त 101 भनेको कति हुँदछ 5 हुँदछ कम्प्लिटेड इफ इट इज सेइङ लाइक 60 मानौ तपाईको कति भन्दैछ 20 भन्दैछ भने कति 16 + 4 भने कति 20 या 25 भन्यो भने कति हुन्छ 16 4 20 20 + 1 भनेपछि अरु कति भयो 0 सो यसरी क्याल्कुलेट गर्न चाहिँ सजिलो हुन्छ ल अब तपाईले जसरी गर्न मन लाग्छ त्यसरी गर्दा हुन्छ त्यो युज टु आफ्नो जे हुन्छ त्यसरी गर्दा भयो त अहिले बुझेको भन्नु के रे यो 2 को पावर यहाँ 8 बिट छ नि हुन चाहिँ हजुर 0 बाट स्टार्ट भएको भएर 7 सम्म मात्र पुगेको हो बाइनरी 0 बाट न बाइनरी नम्बर सिस्टम पढ्नु भएको छ पढ्या हुन्छ त बाइनरी नम्बर सिस्टममा कसरी निकाल्ने गरिन्छ थाहा छ तपाईलाई के भन्नु पावर त जस्तै 100 भन्यो भने हुन्छ यसलाई 1 into 2 + 1 0 into 2 + 0 into 2 को पावर कहाँबाट एप्लाई गरिन्छ पछाडीबाट 0 बाट स्टार्ट हुन्छ 0 बाट स्टार्ट हुन्छ नि त अनि 0 बाट गर्दाखेरि त जम्मा 8 बिट भए पनि हुन चाहिँ कति सम्म 8 बिट भएको त्यही भएर 0 बाट स्टार्ट गरेर 7 सम्म मात्र पुगेको बुझ्नुभयो अब चाहिँ हजुर एकदम त्यहाँसम्म चाहिँ भएर चाहिँ त्यसरी आएको हो हजुर अब यहाँनिर हामीले अलिकति बुझ्नुपर्ने कुरा चाहिँ के हो भने यो त भयो क्याल्कुलेसनको कुराहरु भयो त्यो तपाईहरुले पनि गर्न सक्नुहुन्छ ल आई थिंक सो तर डाउट छ भने मलाई भन्नु होला त्यो एउटा सेसन राखिदिउँ ल म त्यो प्रब्लम भएन ल यति भयो अब यहाँ के हुन्छ नि किन एजाइन 0. something 0. लाइक मैले किन एजाइन समथिङ 0.100.5.2.5 मलाई यति लेख्न मन लाग्यो कि एड्रेस ठीक छ
सो म एप्लाई गर्छु ल मैले मेरै सिस्टममा गरेँ चलिरहेको सिस्टममा केही गरिरहनु भएको छ अनि देखाउनु भने चाहिँ फेरि जान्छ कनेक्सन त्यही भएर चाहिँ के गर्ने भने बरु एउटा प्याकेट ट्रेसरमा ट्राई गर्दा पनि हुन्छ यो सफ्टवेयर छ ल यो पनि डाउनलोड गर्नु होला तपाईहरुले अब चाहिँ कतिले डाउनलोड गर्नु भएको छ भने ठीक छ डाउनलोड गर्नु भएको छैन भने सिस्को प्याकेट ट्र्याकर भन्छ यो डाउनलोड गर्ने ल तपाईहरुले यो चाहिँ सिमुलेसन हो यसमा गर्न सजिलो हुन्छ एकाउन्टहरु क्रिएट गर्दा हुन्छ नेटक्याट एकाउन्ट भन्छ हैन एकाउन्टहरु क्रिएट गर्दा भयो गेस्ट लगइन गर्दा पनि भयो यसलाई छोड्देऊ यहाँ मेरो यहाँ कन्सर्न चाहिँ कहाँ छ भन्दाखेरि मलाई यो एड्रेस लाउनु पर्ने छ के मेरो डिभाइसमा ठीक छ सो आई जस्ट गो टु माई डिभाइस एन्ड आई वान्ट एप्लाई ओभर हियर ओके बिकज आई वान्ट टु एप्लाई ओभर हियर यसमा गएँ म प्रोपर्टिजमा गएँ र प्रोपर्टिजमा गएर मलाई त्यो एड्रेस लाउनु पर्यो एक्सेप्ट गर्छ गर्दैन हेरौँ न यहाँ गएँ म र मलाई के गर्नु पर्यो भने 0 डट के भन्नु 0 भनेको भ्यालिड इन्ट्री होइन समथिङ 1 देखि 23 सम्म मात्रै लगाउनु भनेर भन्यो ल द्याट मिन्स आई वान्ट एक्सेप्ट म के गर्न चाहन्छु 0 एप्लाई गर्न चाहन्छु तर मलाई के भन्ने 1 देखि 23 सम्म मात्रै तपाईको एप्लाई गर्नु 1 कति 0 चाहिँ एप्लाई गर्न पाइदैन बरु स्टार्टिङ 1 बाट गर्दा हुन्छ भन्नु के व्हाट इफ आई वान्ट टु एजाइन द 10 देन 10 एजाइन गर्छु भनेर मैले एक्सेप्ट गर्दै गर्दै हेरौँ न 10 डट 100 डट 2 डट 2 डट कति 5 फेरि यो चाहिँ एक्सेप्ट गर्यो के किन 0 एक्सेप्ट गरेन त अगेन भन्ने कुरा किन भन्दाखेरि के हुन्छ भने यो चाहिँ तपाईको यसमा गर्दा पनि भयो ल सिमुलेसन छ यसैमा गर्दा पनि भयो जस्तै डिभाइसहरु पिकअप गर्ने हैन एप्लाई गर्न खोज्छु मैले एप्लाई गर्न खोजेँ 0.100.2.5 गरे के भन्यो यो भ्यालिड आइपी होइन भनेर भन्यो ल अब हामीले अघि भर्खर पढेको 8 बिट सम्म भनेपछि त्यो एड्रेस त आएको थियो तर किन एड्रेस एजेन्ट गर्न पाइएन भन्ने कुरा गरौँ न यसमा गएँ म बाइ डिफल्ट के छ भने तपाईको यो एड्रेसहरु चाहिँ एड्रेसिङ नम्बर्सहरुसँग रिलेटेड चाहिँ आना भन्ने अर्गनाइजेसन छ बाइ डिफल्ट त्यो अर्गनाइजेसनले चाहिँ एउटा नम्बरसँग रिलेटेड फंक्सनहरु गर्ने गर्छ ल दिस इज योर अर्गनाइजेसन इन्टरनेट एजाइन नम्बर अथोरिटी भन्छ र यो चाहिँ तपाईको केसँग आईपी एड्रेसिङको बारेमा अरु थुप्रै कुराहरु गर्छ तर आईपी एड्रेसिङ हामी पढिरहेको भएको कारणले चाहिँ आईपी एड्रेसहरु तपाईको ग्लोबल आईपी एड्रेसहरु एलोकेसन गर्नु पर्यो अटोनोमस सिस्टम नम्बरहरु भन्छ रुट जोन म्यानेजमेन्ट भन्छ हैन डीएनएस को मीडिया टाइप्सहरु अरु थुप्रैमा काम गर्छ यसले हैन तर अब हामीले चाहिँ के हो तपाईको एड्रेस तपाईको के हुन्छ एड्रेसको कुरा गर्दै छौ भने चाहिँ एड्रेसिङसँग रिलेटेड चाहिँ यो एउटा one of the organizationले काम गर्छ and this is the ICANN okay this is the यसको तपाईको के हुन्छ यसकै one of the के भन्छ एउटा सेक्टर भन्दा पनि हुन्छ ल बुझ्नु मैले इन्टरनेट कोर्पोरेसन फर एजाइन नेम्स एन्ड नम्बर्स भन्छ कि ओके सो यस्ता तपाईको अर्गनाइजेसनहरु छ जसले एक्टिभली रिसर्च गरिरा हुन्छ नेटवर्किङमा र हेल्प गर्छ तपाईको धेरै कुराहरु डेभलप गर्नमा सो दिस इज one of the part of the number system they are the like उनीहरुको त्यो फिचर मध्ये एउटा नम्बर सिस्टम चाहिँ एउटा कन्सर्न ओभर हियर इज दैट यहाँको हाम्रो कन्सर्न चाहिँ के भन्दाखेरि जस्तै 10.100. मैले 2.5 गरे फर एक्जाम्पल त्यो मैले एड्रेस 0 को एड्रेस लगाउन पाएन अरु एड्रेस एक्सेप्टेड छ हैन के 192 त लागि नै राछ त्यो प्रब्लम भएन कि अब यहाँ आएर म बुझ्छु यसमा के छ भने यो तपाईको बाइ डिफल्ट दे डिस्ट्रिब्युटेड क्लासेस के यिनीहरुले आईपी भिफोको के गर्दै भने क्लासेस छुटाइदिएको छ जसमा पार्टिकुलर रेन्ज अफ एड्रेसेसहरु छुटाइदिएको छ के बुझ्नु भने यहाँदेखि यहाँसम्म रेन्ज चाहिँ यो क्लासमा बिलङ गर्छ भनेर छुटाइदिएको छ कि त्यही भएर क्लासेस चाहिँ के भनेर छुटाइदिएको छ भने तपाईको ए क्लास बी क्लास सी क्लास डी क्लास ई क्लास भनेर छुटाएको छ त्यसमा रेन्ज दिएको छ मानौ 0 देखि 127 सम्म ए क्लासमा बिलङ गर्छ 1 देखि सरी 120 जम्मा 255 हो नि त सो 128 देखि 191 सम्म यहाँ बिलङ गर्छ 192 देखि 2 कति तपाईको एकछिन 192 to 223 सम्म यहाँ बिलङ गर्छ त्यसपछि भनेको 224 to 239 सम्म यहाँ बिलङ गर्छ र तपाईको ई क्लासमा भनेको चाहिँ 240 देखि लिएर कति सम्म तपाईको 250 सम्म यहाँ बिलङ गर्छ भनेर यसरी क्लासेस छुटाइदिएको छ कि र जसमा क्लियरली भनेको छ तपाईले कुनै पनि एड्रेस जुन 0 बाट स्टार्ट हुन्छ चाहे जुनसुकै एड्रेस होस् 0 बाट एड्रेस हुन्छ नि यसलाई भन्छ ग्लोबल आईपी भन्छ यो एड्रेस एजाइन गर्न पाइदैन कि यु क्यानट एजाइन दिस एड्रेस न यो रिजर्भड हो यो It doesn't mention the any source of specific address. Okay, so 0 बाट starting भएको मैले 0.0.0.0 लेखेँ. That means you cannot assign any of the addresses that start with the 0. Okay, 0 बाट start हुन्छ चाहे पछाडी जति नै दिनु न तपाईले त्यो एजाइन गर्न पाउनुहुन्न ल. अर्को भनेको तपाईको हुन्छ यो 127 को एड्रेस 127 को जुन एड्रेस हुन्छ यो एजाइन गर्ने पाउनुहुन्न के फेरि अगेन तपाईको डिभाइसले लिदैन ल यसलाई भन्छ लुक ब्याक एड्रेस भनेर भन्छ. यो एड्रेस नर्मली तपाईको टीसीपी आईपी बिफोर एउटा
कनेक्सन चेकको लागि पनि युज हुन्छ। एक त भनेको कहिलेकाहीँ कनेक्टिभिटी छैन भने यो एड्रेस, यो चाहिँ सेल्फ होस्ट एड्रेस हो कि, बुझ्नुभयो? यो चाहिँ कस्तो तपाईँको सेल्फ होस्ट एड्रेस हो ल। र अर्को कुरा भनेको चाहिँ केही कुरा तपाईँले लोकल होस्टिङ गर्नुभयो भने तपाईँले यो एड्रेस पनि चलाएर एउटा लोकल होस्टिङ, एउटा लोकल पिसीमा तपाईँले टेस्ट गर्नु पर्यो। लाग्न चाहिँ यो कति पनि यसको के भन्छ एक्जिट चाहिँ गर्दैन। जस्तै हामी लगाउँछौँ नि, जस्तै मैले मानौँ 10 को मैले अघि एड्रेस लगाएँ, त्यसरी यो लाग्न चाहिँ लाग्दैन, बुझ्नुभयो भने कुनै पनि डिभाइसमा लाग्दैन वर्ल्ड वाइडभरि कतै पनि। तर यसलाई भन्छ तपाईँको सेल्फ कम्युनिकेटिङ एड्रेस के हो, होस्ट एड्रेस, तपाईँको सेल्फ होस्ट एड्रेस के तपाईँको डिभाइसमा एक्जिट चाहिँ गर्छ। भनेको यसको तपाईँको कुनै डिभाइसमा लाग्न चाहिँ लाग्दैन, तर तपाईँको डिभाइसले सेल्फ कम्युनिकेट गर्नको लागि चाहिँ यो एड्रेस युज गर्न सक्छ। भनेपछि कहिलेकाहीँ अब टेस्टिङ गर्नु पर्यो, मानव पछि गएर तपाईँले ह्याकिङ पढ्नुहुन्छ एन्ड सेल्फ डिभाइसलाई तपाईँले टेस्ट गर्नु पर्यो भने चाहिँ लोकल डिभाइसमै केही कुराहरू डोमेनहरू एउटा डिएनएस क्रिएट गर्नु पर्यो, वेबसाइट एज लाइक होस्टिङ गर्नु पर्यो भने चाहिँ यो तपाईँले एड्रेस चाहिँ युज गर्न सक्नुहुन्छ कि, बुझ्नुभयो? बट इट इज नट एक्सेप्टेड टु एनी अफ द इन्टरफेस है। फेरि एगेन यसलाई भन्छ सेल्फ कम्युनिकेटिङ एड्रेस ल। र कहिलेकाहीँ तपाईँको टिसिपी आइपीभीको कनेक्सनमा केही प्रब्लम आयो भने यो एड्रेसलाई हामी कम्युनिकेट गरेर पनि चेक गर्न चाहिँ सकिन्छ कि। सो यो चाहिँ के हो तपाईँको सेल्फ होस्ट एड्रेस हो कि यो चाहिँ। ओके, यु क्यानट एजाइन दिस एड्रेस टु एनी वान। एड्रेस चाहिँ एजाइन गर्दैन, एक्जिस्टेन्ट नै छैन भन्छ भन्न चाहिँ होइन। तर के हुन्छ भने यसलाईको लुप एड्रेस के भनेको सेल्फ कम्युनिकेट गर्छ कि तपाईँको डिभाइसले आफूले आफूलाईसँग कम्युनिकेसन गर्दा चाहिँ यो एड्रेस युज गर्छ। ओके, गर्छ। या तपाईँको कहिलेकाहीँ टेस्ट गर्नु पर्यो, या तपाईँले आफ्नै डिभाइसमा केही मानौँ वेब सर्टेन त्यो ट्याक्सहरू गर्नु पर्यो भने चाहिँ यो लोकल होस्ट अदर लोकल होस्टिङ गर्नु पर्यो भने चाहिँ यो एजाइन गर्न सक्नुहुन्छ तपाईँहरूले, ठिक छ। तर एक्सेप्टेड चाहिँ गर्दैन, यो एड्रेस युज गर्न सकिन्छ कि। भनेपछि जस्तै अब यहाँ हेर्यो भने मसँग त्यो एड्रेस छैन, हियर यु क्यान सी 10 को छ, 192.80 को छ, यो छ। मैले पिङ गरेँ भने यो एड्रेसमा मलाई रिप्लाई दिन्छ, एक्जिट गर्छ। जुनै पनि एड्रेस 127 भएको 127 बाट स्टार्टिङ जुनै पनि एड्रेस 223.100 गरेँ मैले। र तपाईँको डिभाइसमा लगाउन खोज्नुभयो मानौँ, अब यहाँ त एक्सेप्ट छैन भनेर मात्रै भन्छ, तर तपाईँको डिभाइसले मेसेज नै दिन्छ ल, त्यो चाहिँ अलिकति राम्रो छ। जस्तै 127. मैले मानौँ 0.20.20 गरेँ, इनभ्यालिड भने होइन 127 बाट। तर यहाँ अलिकति मेसेज देखाउँछ ल तपाईँको डिभाइसले चाहिँ। यहाँ गएँ म प्रोपर्टिजमा जान्छु, आइपीभीको प्रोपर्टिजमा गएँ, मलाई यो 127 बाट के भन्यो, आइपी एड्रेस स्टार्टिङ विथ 127 आर नट भ्यालिड बिकज दे आर के अरे तपाईँको त्यो चाहिँ रिजर्भ छ अरे। रिजर्भ फर वाट? रिजर्भ फर द लुक ब्याक एड्रेसेस। सो यु क्यानट एजाइन दिस एड्रेसेस हो कि, एजाइन चाहिँ गर्न सक्नुहुन्न कि तपाईँले। यो चाहिँ के छ तपाईँको रिजर्भ छ, क्लियर? यो एउटा एड्रेस एजाइन गर्न, फेरि यो पनि गर्न पाइएन एक त। सो देन एगेन भनेपछि यो रिजर्भ एड्रेसहरू लेख्दै जाउँ, त्यहाँभन्दा बिचको चाहिँ अरू जुनै पनि गर्न सक्नुहुन्छ। जस्तै 1 देखि तपाईँले 126 सम्म जुनै पनि गर्न सक्नुहुन्छ। त्यही भएर कतिपय केसमा तपाईँले हेर्नुभयो भने चाहिँ यो क्लास एमा तपाईँको सिर्फ कति मात्रै लेखिदिएको हुन्छ भने 1 देखि 126 सम्म मात्रै लेखेको हुन्छ। त्यो देख्दाखेरि चाहिँ कन्फ्युजन नहुने ल। किन लेखेको छ भने कन्फ्युजन नहुने, बिकज 0 र 127 लगाउन पाउँदैन, त्यही भएर चाहिँ के हुन्छ तपाईँको त्यसलाई चाहिँ लेखेको हुँदैन कि। ओके, दुईटा रिजर्भ भयो। अनि तपाईँको के हुन्छ भने जस्तै प्रत्येक एड्रेसेसहरूलाई चाहिँ एउटा युनिकास्ट एड्रेस भनेर भन्ने गर्छौँ कि। युनिकास्ट भनेको चाहिँ के भन्दाखेरि तपाईँको नर्मली हाम्रो कम्युनिकेसनको कुरा गर्छौँ भने 3 किसिमको एउटा कम्युनिकेसन्सहरू चाहिँ हामीले, नर्मल त 4 टाइप्स हुन्छ बट स्टिल युनिकास्ट कम्युनिकेसन हुन्छ, अर्को मल्टिकास्ट हुन्छ, अर्को हुन्छ ब्रोडकास्ट। बुझ्नु? युनिकास्ट भनेको चाहिँ कस्तो भन्दाखेरि मानौँ यहाँनिर तपाईँको एउटा डिभाइसहरू छ, यस्तो डिभाइसेसहरू छन्, दे आर कनेक्टेड, दे क्यान बी कनेक्टेड अन अ सिङ्गल, जसरी कनेक्टेड पनि हुनसक्छ, त फरक परेन कि हामीलाई। एउटा लेन सेगमेन्टको कनेक्सनको कुरा गऱ्यौँ भने भरे के हुन्छ, फेरि यहाँ चाहिँ ब्रोडकास्ट हुन्छ भन्ने बुझाउँछ, बट स्टिल मानौँ दे आर कनेक्टेड के, दे आर समहाउ कनेक्टेड के। सो कनेक्टेड रहेछ। युनिकास्ट भनेको चाहिँ के भन्दाखेरि यो पार्टिकुलर डिभाइसले मानौँ यो भन्ने डिभाइससँग बी भन्ने डिभाइससँग कम्युनिकेसन गर्नु पर्यो भने अरू कसैलाई पनि ह्याम्पर नगरिकन डाइरेक्टली ए टु बी, बी टु ए हुने कि, यसलाई भन्छ कि हो तपाईँको युनिकास्ट। भनेपछि युनिकास्ट भनेको चाहिँ के रहेछ तपाईँको 1 to 1 रहेछ ल। 1 to 1 कम्युनिकेसन भनेको चाहिँ सोर्स टु डेस्टिनेसन, डेस्टिनेसन टु सोर्स, त्यो बेसिसको कम्युनिकेसनलाई चाहिँ भन्छ 1 to 1 ल। मल्टिकास्ट भनेको चाहिँ के भन्दाखेरि, मल्टिकास्ट भन्दा सुरुमा ब्रोडकास्टमा जाऊँ। ब्रोडकास्ट भनेको चाहिँ कस्तो भन्दाखेरि मानौँ कुनै पनि एउटा इन्फर्मेसन
जुन चाहिँ तपाईको के हुन्छ मानौ यसले सेन्ड गर्यो भने सबैलाई जानु के इभन त मानौ यो सी को लागि चाहिने रहेछ उसले लियो बी को लागि चाहिने रहेछ उसले लियो तर यो एउटा डिभाइस रहेछ मानौ डी भन्ने डिभाइस यसलाई चाहिँदैन भनेपछि उसले पनि लिनु पर्यो के त्यो एड्रेस सो द्याट इज अ ब्रोडकास्ट हो के द्याट इज सेन्डिङ अ मेसेज टु वान टु अल के हो चाहिँ सबैलाई नै ल कनेक्टेड सबैलाई भनौँ न एक किसिमले त्यसलाई भन्छ ब्रोडकास्ट भनेर भन्छ ल ओके इभन त द डिभाइस डजन्ट वान्ट द्याट पार्टिकुलर प्याकेट यु हेभ टु लाइक के भन्छ ब्रोडकास्ट प्याकेट चाहिँ फरवर्ड भएर जान्छ कि त्यसलाई भन्छ ब्रोडकास्ट मल्टिकास्ट भनेको चाहिँ कस्तो भने जस्तै मल्टिकास्ट भनेको चाहिँ एज अ एक्जाम्पलको लागि चाहिँ जस्तै मानौँ तपाईँहरू कतै जानुहुन्छ फर इक्जाम्पल कतिपय प्लेसेसहरूमा चाहिँ मानौँ न तपाईँ अनलाइन गेम खेलिरहनु भएको छ फर इक्जाम्पल अब त्यसमा चाहिँ तपाईँको रिलेटेड मानौँ फ्रेन्ड्सहरूलाई तपाईँले इन्भाइट गर्नु भने जसले चाहन्छ उसले मात्रै कनेक्ट गर्ने भयो कि जसले चाहिन्छ उसले मात्रै भनेपछि तपाईँले सबैलाई त सेन्ड गर्नु भएन नि त या एक्जाम्पल मानौँ एउटा युट्युबको एउटा भिडियो रहेछ ल एउटा तपाईँको के रहेछ XYZ भन्ने एउटा भिडियो छ या फाइल छ त्यो तपाईँलाई चाहियो तपाईँले यहाँ कहीँ लगेर हेन्डओभर गर्नुहुन्छ सो जसलाई चाहिन्छ जुन युजरलाई चाहिन्छ यसरी यहाँ युजरहरू रहेछ यसलाई चाहियो उसले कनेक्ट गर्छ यसलाई चाहिन्छ उसले कनेक्ट गर्छ यसलाई चाहिन्छ उसले लिन्छ यसलाई चाहिएन उसले लिँदैन कि बुझ्नु भनेपछि त्यसलाई भन्छ मल्टिकास्ट के मल्टिकास्ट भनेको चाहिँ के हो तपाईँको वान टु मेनी हो ल नट अल बट वान टु मेनी के एन्ड द प्याकेट विल बी फरवर्डेड टु ओन्ली दोज हु वान्ट द्याट प्याकेट के त्यो टाइप अफ के हुन्छ त्यसलाई चाहिँ भन्छ मल्टिकास्टिङ भनेर भन्छ ल नट अ ब्रोडकास्ट ओके ब्रोडकास्ट भनेको चाहिँ वान टु अल सबैलाई सेन्ड गर्नु मल्टिकास्ट भनेको चाहिँ वान टु मेनी सो देयर आर द भेरियस पर्पज अफ मल्टिकास्ट के अब सम अफ द गेमिङकै कुरा पनि हुन सक्ला सम अफ द जस्तै कुनैहरू तपाईँको होटेल्सहरूमा रेस्टुरेन्टहरूमा त्यो टाइप अफ सर्भिसेसहरू पनि दिएर हुन्छ भनेको कस्तो भने तपाईँलाई यो पार्टिकुलर भनौँ न एउटा लिङ्क या एप्लिकेसन दिएर हुन्छ यहाँ कनेक्ट हुनुभयो भने चाहिँ तपाईँले यो सर्भिसहरू गेन गर्नुहुन्छ है मानौँ टिभी हेर्न सक्नुहुन्छ होइन यो सर्भिसहरू एउटा पार्टिकुलर सर्भिसहरू चाहिँ लिन सक्नुहुन्छ भने तपाईँले एउटा के एप्लिकेसन दिएला त्यसको थ्रुबाट तपाईँ कनेक्ट गर्नुहुन्छ त्यस पछाडि त्यसमा अरू जुन एउटा मानौँ न गेस्टहरू हुन्छ उसले पनि कनेक्ट गर्यो अनि त्यो सर्भिस चलाउन पायो कि सो यु डोन्ट ह्याभ टु डिस्ट्रिब्युट वान बाई वान कि 1:1 त डिस्ट्रिब्युट गर्नु परेन नि त तपाईँले एउटा पोइन्ट डिस्ट्रिब्युट गर्नुभयो मानौँ जुमको एक्जाम्पल दिने भने पनि मैले लिङ्क सेयर गरेँ जसलाई कनेक्ट गर्नु मन छ त कनेक्ट गर्नुभयो जसलाई कनेक्ट गर्नु छैन कनेक्ट गर्नु भएन बुझ्नु भने सो त्यो पनि के भयो एज अ एक्जाम्पल मात्रै जस्तो एक्जाम्पल हो कि द्याट इज अ मल्टिकास्ट र मल्टिकास्ट पर्पजको लागि चाहिँ यो एड्रेस रिजर्भ गरेको छ यो तपाईँको डिभाइसले फेरि एक्सेप्ट गर्दैन एगेन यो 224 देखि 239 सम्मको एड्रेस चाहिँ तपाईँको डिभाइसले एक्सेप्ट गर्दैन यो चाहिँ सिप के हुन्छ भने मल्टिकास्ट पर्पजको लागि मात्रै युज गरिन्छ ल कहाँ लाग्छ भन्दाखेरि चाहिँ एड्रेस लाग्ने भनेको चाहिँ सिर्फ युनिकास्ट एड्रेस मात्रै हाम्रो एक्सेप्टेबल हुन्छ कि अरू एड्रेस एक्सेप्टेबल हुँदैन डिभाइसले सपोर्ट गर्दैन भनेपछि सिप के भयो तपाईँको यो डी क्लासको एड्रेस चाहिँ मल्टिकास्टिङ पर्पजको लागि युज हुन्छ यो पनि हाम्रो डिभाइसले एक्सेप्ट गर्दैन कुनै पनि एड्रेस यो कसरी थाहा हुन्छ यो 224 भनेको कहाँको रेन्ज भन्दाखेरि यो फर्स्टको रेन्ज है त्यो पछाडिको रेन्ज चाहिँ लगाउन पाउँछ पछाडिको जति पनि लगाउन पाउँछ त्यो प्रब्लम भएन तर अगाडिको यो फर्स्टको रेन्ज चाहिँ तपाईँको यदि 0 छ भने लाउन पाइएन 127 छ भने लाउन पाइएन 224 छ भने पाइएन 225 226 एन्ड सो अन 239 सम्म छ भने लगाउन पाइएन ओके यो अगाडिको तपाईँको रेन्जमा हेरेर चाहिँ थाहा हुन्छ कि हामीलाई भनेपछि 192 भनेको कहाँ बिलङ गर्दछ ए सी क्लासमा बिलङ गर्दो रहेछ त्यसरी हामीले थाहा हुन्छ ल एड्रेसहरू कहाँ बिलङ गर्छ भनेर भनेपछि तपाईँले यो के गर्नु न यो डी क्लासको एड्रेस चाहिँ टोटली एक किसिमको रिजर्भ नै छ कि यो लगाउनै पाउँदैन हामीले यो के को लागि छ मानौँ यो दिस इज फर द मलाई लगाउन पाइएन अब ई क्लासको पनि चलाउनै पाउँदैन ल ई क्लासको किनभने ई क्लासको लागि चाहिँ के भन्छ भने यो चाहिँ रिसर्चको लागि या फ्युचर युजको लागि भनेको छ त्यो चाहिँ हामीले चलाउन पाउँदैन डिभाइसले एक्सेप्ट गर्दैन हेर्दा भयो भनेपछि ओभरअल हेर्दाखेरि 127 लाई छोडेर 1 देखि 223 सम्म मात्रै एड्रेस के हुन्छ लगाउन पाउँछ नट एक्सेप्टेड नट भ्यालिड इन्ट्री I want to give something range में 230 not accepted यही बीचकै दिएँ मैले एउटा अब सबै चेक गरेर पनि साध्य हुँदैन एक दुईवटा यसो चेक गरेको मलाई कति दिन पर्यो 239 not accepted सुरुमै लिँदै लिँदैन मैले 240 को एड्रेस not accepted not valid entry I want to assign the something 240 not accepted again 255 लाउनु not accepted त कुनै पनि एक्सेप्ट गर्दैन ल त्यो रिजर्भहरु भयो कि त्यो एड्रेस चाहिँ तपाईले लगाउन पाउनुहुन्न कि भनेपछि ओके I want to assign something के गर्नु पर्यो मलाई चाहिँ यो बी क्लासको एउटा एड्रेस एजाइन गर्नु पर्यो मानौ 129 डट कति 100 डट 255 डट
चेन्ज गर्नु पर्यो यो चाहिँ एक्सेप्टेड यो चाहिँ एक्सेप्टेड भनेपछि तपाईको यो डी र ई क्लासको एड्रेस पनि लाग्न मिल्दैन ए क्लासको त्यो दुईटा एड्रेस लाउन मिल्दैन यसरी छुटाइदिएको हुन्छ कि जहिले पनि भयो यो भयो एड्रेसको कुराहरू सो यो चेक गर्दाखेरि हुन्छ तपाईले भनेपछि हामीले पढ्ने भनेको चाहिँ अब फेरि के गर्दैछ भने यो पनि चाहिएन यो दुईटा पनि नट निडेड वी जस्ट निड अप टु 1 देखि 223 एक्सेप्ट 127 त्यहाँसम्मको एड्रेस चाहिँ हामीलाई के हुँदो रहेछ चाहिँदो रहेछ कि ओके सो लेट अस गो एन्ड फाइन्ड आउट ओके अगेन यसमा फाइन्ड आउट गरौँ यो तपाईको बाइ डिफल्ट यो सबनेट दिइरहेको छ कि तपाईको जस्तै मैले लेखेँ मैले फर एक्जाम्पल मैले लेखेँ मानौ 120.10.255.100 लेखेँ मानौ फर एक्जाम्पल इट्स जस्ट गिभिङ मी 255.0.0.0 something as a subnet okay so I want to design something like कति भन्नु मलाई 191 129 त कहाँ 129 गर्नु पर्यो यो अलिकति लेखेपछि मात्रै दिन्छ यो एकैचोटि उत्तर दिदैन मानौ मैले गरे 129.10.10.1 गरे or 1.1.1 नो इश्यू यसमा फेरि 255 समथिङ कति दियो कि बी क्लासको एड्रेस पिकअप गर्दाखेरि again I want to pick up the C class addresses something 224 त लिदैनौ कति 220 गर्नु न 220 डट तपाईको 1.5.2.7 गर्नु पर्यो यो गर्दाखेरि 255.255.255.0 आयो सो व्हाट डु मीन सबनेट मार्क्स अगेन यहाँ बुझौँ ल यो सबनेट मार्क्स भनेको के हो भन्ने कुरा बुझौँ कि तपाईले कसरी भन्नुहुन्छ कि यो सिंगल नेटवर्क हो यो मल्टिपल नेटवर्क हो हाउ यु विल टेल दैट फिजिकली त भनिन्छ अब बीचमा राउटर छ डिफरेन्ट लोकेसनमा छ भने त्यो डिफरेन्ट नेटवर्क सेम डाइरेक्टली कनेक्टेड छ भने सेम नेटवर्क त्यो फिजिकली मात्रै हुँदैन कि अब आएर फेरि लोजिकली पनि के गर्छ भने त्यसले छुट्याउँछ कि बुझ्नु भएन सो त्यही भएर यहाँ के गर्दिएको छ भन्दाखेरि त्यसले भन्छ प्रिफिक्स भन्छ ल बाइ डिफल्ट वी कॉल इट एज अ प्रिफिक्स ओके प्रिफिक्स भन्छौँ नि हामी प्रिफिक्स बिट भन्छौँ ल प्रिफिक्स या तपाईको भन्छ सबनेट बिट भन्छ ल सबनेट बिट्स भनेर भन्छ कि यो छुट्याइन्छ यसले के गर्छ भन्दाखेरि तपाईको ए क्लासको एड्रेस हो भने इट्स अफ /8 बिट भनेर छुट्याइदियो कि बी क्लासको एड्रेस हुन्छ भने के हुन्छ तपाईको /16 बिट र सी क्लासको एड्रेस हो भने स्ल्यास गर्दा तपाईको 24 बिट भनेर छुट्याइदिएको छ कि खासमा यो अब अलिकति हेर्ने भने चाहिँ यो यसरी छुट्याएको भन्दा नि कसरी छुट्याएको छ भने यसले यो 8 बिट 16 बिट र 24 बिट कसरी छुट्याएको छ भने तपाईले कुनै पनि नम्बरलाई यदि चेन्ज गर्नुभयो भने 1 लाई चेन्ज गर्नुभयो भने कति हुन्छ बाइनरीमा यति रिसिभ गर्नुहुन्छ कि 126 लाई गर्नुभयो भने कति हुन्छ यो सबै 126 गर्नु भने समथिङ यो सबै 1 आउँछ र समथिङ 64 भइहाल्यो भनेपछि बाँकी कति रहन्छ आई थिंक अल सबै जस्तो लाग्छ मलाई एकचोटि हेर्दाखेरि पनि भयो होला प्रब्लम भएन क्याल्कुलेट गर्दा भयो के छ र हैन यसमा मानौ फर एक्जाम्पल आई वान्ट टु क्याल्कुलेट इट 126 लाई बाइनरीमा कन्भर्ट गर्दा कति हुन्छ 126 लाई बाइनरीमा कन्भर्ट गर्दा कति हुन्छ 62 भइहाल्यो किनभने अलिकति लोएस्ट नम्बरले डिक्रिज गर्दै ल्याउने 62 माइनस तपाईको 32 बिलोङ गर्दै रहेछ सो 32 भन्दा भयो 30 भनेपछि माइनस 16 बिट पनि अकुपाई भयो 14 भनेपछि माइनस 8 बिट पनि हुन्छ सो 6 भनेको 4 2 8 बिट भएन सो माइनस कति 4 कति भयो 2 माइनस 2 समथिङ 10 हुन्छ र हैन होला अलिकति मिल्दैन जस्तो लाग्यो 127 सम्म हो नि त ओके ओके ठीक छ ल भनेपछि कति हुँदै रहेछ तपाईको 126 लाई हामीले कन्भर्ट गर्नु पर्यो भने यति आउँदै रहेछ कति आउँदै रहेछ तपाईको यो 0 आउँदै रहेछ सो 127 लाई कन्भर्ट गर्नु पर्यो भने अगेन जस्तै मानौ यसलाई के गर्नु पर्यो तपाईले 127 लाई कन्भर्ट गर्नु पर्यो भने कति आउँछ नम्बर 127 भनेको यति हुन्छ ल यो कन्भर्ट गरे हेर्दाखेरि भयो ल तपाईको यति आउँछ कि अगाडिको फर्स्ट सेक्सन के भएको तपाईको 0 भएको कारणले चाहिँ यसलाई कति लिन्छ भने यसलाई तपाईको 8 बिट भनेर लेखेको होला खासमा ओके because the first section was 0 so it is counted as a 8 bit okay 8 bit भनेर लेखौं त्यसपछि 16 बिट मा चाहिँ के हुन्छ भने तपाईको 16 बिट को वेमा जानु हुन्छ भने चाहिँ 16 बिट मा जानु हुन्छ भने चाहिँ के हुन्छ भने यो 128 लाई कन्भर्ट गर्नु भयो भने कति हुन्छ 1 रिमेनिङ अरु सबै 0 भइहाल्यो त्यो गर्दा पनि हुन्छ ल त्यो एउटै कुरा हो अनि अर्को तपाईको 191 लाई गर्नु भने कति हुन्छ 1 अगाडि हुन्छ यो पछाडीको 0 नै आउँछ त्यसपछि अरु आउँछ ल आई थिंक सो हेरौं ल एकचोटी 191 where's the calculator 1 कति तपाईको 91 भनेपछि माइनस कति हुन्छ 191 को सबै भन्दा नियर बाइ नम्बर कति छ पोसिबल 128 अब भकै नम्बर त्यति नै हो 128 63
भयो 64 आयो आएन नि त हैन किनभने 64 भन्दा त लेस नै छ नि त सो 63 हुँदो रहेछ भने चाहिँ माइनस कति गरेँ मैले हैन 32 गरेँ भने चाहिँ कति भयो 31 भयो भने चाहिँ कति हुँदो रहेछ तपाईको 62 आयो 1 भयो सो 32 आयो हैन अझै 31 आयो सो 32 भयो भएन भनेपछि 16 आयो आयो सो 16 घटाउँदा कति हुन्छ यसमा तपाईको समथिङ 15 30 तपाईको समथिङ कति आउँछ तपाईको माइनस कति गर्नुभयो 31 माइनस कति गर्नुभयो मानौ 16 तपाईले गर्नुभयो कति भयो 15 15 भनेको 8 प्लस 4 प्लस 2 प्लस 1 हुन्छ भनेपछि कति आयो 10 आयो दुईटैमा सो 10 आएको कारणले यसले कति लिन्छ 16 लिन्छ भने चाहिँ बीचको तपाईले कुनै पनि नम्बर कन्भर्ट गर्नुभयो भने यहाँनेर के हुन्छ 10 आउँछ कि सेकेन्ड सेगमेन्टमा त्यही भएर चाहिँ कति हुन्छ 16 बिट भएको सो थर्डलाई कन्भर्ट गर्नुभयो भने 100 आउँछ ल जति गरे पनि भने चाहिँ कति हुन्छ तपाईको 128 प्लस 64 भनेको 192 हुन्छ कि 11 आउँछ सरी अरु बाँकी रहेको 0 भयो सो जति नै कन्भर्ट गर्दै गए पनि तपाईको के हुन्छ फर्स्ट सेक्सन 11 आउँछ यो चाहिँ तपाईको 0 भएको कारणले यसले यो लिन्छ सेकेन्डको भनेको 10 थर्डको भनेको 11 सो त्यो कारणले के हुन्छ ए क्लास बी क्लास सी क्लास भनेर छुट्याइदिएको होला खासमा यिनीहरुलाई चाहिँ यो नम्बर यसरी क्याल्कुलेसन गरेर चाहिँ खासमा यिनीहरु डिस्ट्रिब्युसन गर्नको रिजन चाहिँ त्यो होला बाइनरीको थ्रुबाट छुट्याइदिएको छ के तपाईको 0 बिट 10 11 थर्ड सेक्सन तीनटा बिट भनेर के लिडिङ बिट हेरेर तपाईको के गर्दिएको छ छुट्याइदिएको छ के खासमा चाहिँ ओके त्यो चाहिँ तपाईको के हुन्छ त्यो चाहिँ एक्चुअल एउटा क्लासेस भनौं न यो किन त्यति नै रेन्ज बिलोङ गर्यो हैन ए क्लासमा किन तपाईको 0 देखि 127 नै बिलोङ गर्यो बी क्लासमा किन तपाईको लाइक 128 देखि 191 नै बिलोङ गर्यो भनेर अब अझै हेर्छौं भने तपाईको यो अरु पनि छ जस्तै डी क्लासको छ नि यसलाई कन्भर्ट गर्नुहुन्छ भने समथिङ वी आर गोइङ टु अचिभ तपाईको के हुन्छ 224 भनेको 128 192 224 भने चाहिँ तीनटा बिट हुन्छ के यसको फेरि तीनटा बिटको तपाईको के हुन्छ सेगमेन्ट हुन्छ एन्ड आई थिंक ई क्लासको पनि के हुन्छ आई थिंक सेम होला ई क्लासको भनेको कति छ 240 40 भनेको तपाईको अब 4 वटा सेगमेन्ट हुन्छ फेरि ई क्लासको चाहिँ चारटा सेगमेन्ट ओके कति भयो दिस मिन्स यसको मिनिङ के हुन्छ तपाईको 2 त्यही भएर दुईटा सेक्सन यसको तीनटा सेक्सन यसको चारटा सेक्सन सो यसरी तपाईको के हरु चाहिँ क्याल्कुलेसन गर्दिएको छ के तपाईको ए क्लासमा बिलोङ गर्ने यो बी क्लासमा बिलोङ गर्ने यो सी क्लासमा बिलोङ गर्ने यो भनेर छुट्याएको छ त तपाईहरुले बाइनरीमा कन्भर्ट गरेर हेर्नुभयो भने त्यति नै देख्नुहुन्छ ल भनेको यहाँ बीचको कुनै पनि नम्बरलाई कन्भर्ट गर्नुभयो भने अगाडिको दुईटा सेक्सन चाहिँ लिडिङ बिट चाहिँ 1 नै आउँछ के पछाडी जतिसुकै आउँछ फरक परेन तर यहाँ बीचको तपाईको 1 देखि 126 सम्म कुनैले बाइनरीमा कन्भर्ट गर्नुहुन्छ भने अगाडिको यो सेगमेन्ट चाहिँ 0 नै आउँछ के 8 बिटमा फर्स्ट सेगमेन्ट कति हुन्छ 0 नै हुन्छ र त्यसपछि तपाईको 127 सम्म 128 देखि मानौ 191 सम्मको कन्भर्ट गर्नुहुन्छ भने 10 नै आउँछ के फर्स्ट दुईटा लिडिङ बिट चाहिँ 1 आउँछ पछाडी जतिसुकै आओस् त्यसपछि 192 देखि 223 सम्म हेर्नुहुन्छ भने यसको चाहिँ फर्स्टको दुईटा लिडिङ बिट चाहिँ 1 आउँछ पछाडीको जति आए पनि ल अनि अर्कोको 1110 आउँछ अर्कोको 1111 आउँछ ल सो यसरी तपाईले के गर्न सक्नुहुन्छ यो आधारमा चाहिँ छुट्याइदिएको हो अब यो जान्नुपर्छ पनि छैन यो नजान्दाखेरि पनि प्रब्लम भयो यसलाई तर यसो पढेपछि यसो क्याल्कुलेसन गरेर हेर्दा चाहिँ हुन्छ सो तपाईले यसो टाइम भएको बेला क्याल्कुलेट गर्न त्यति नै निस्किन्छ ल यो या बाइनरी क्याल्कुलेटर हुन्छ नि बाइनरी टु डेसिमल किन क्याल्कुलेट गरिरहने हैन कन्सेप्ट बुझ्यो नि त्यसपछि बाइनरी टु डेसिमल क्याल्कुलेट गरेर पनि हेर्दाखेरि भयो किनभने त्यस्तो थुप्रै क्याल्कुलेटर पाइहाल्छ कन्भर्ट गर्ने हेर्नु के भयो ठीक छ सो त्यो रिजनको आधारमा चाहिँ ए क्लास बी क्लास सी क्लास डी क्लास ई क्लास छुट्याएको हो तर त्यो बुझिरहनु आवश्यकता पनि छैन यदि तपाईले अलिकति बुझ्नु भएन भने त्यसलाई छोडिदिदा पनि हुन्छ प्रब्लम भएन जस्ट यु हैव टु नो दैट ए क्लासमा यति बिलोङ गर्छ बी क्लासमा यो बिलोङ गर्छ सी क्लासमा यो बिलोङ गर्छ भन्ने चाहिँ बुझ्नु पर्यो ओके र यसलाई तपाईको अब ठीक छ अब हामीले त के गरिन्छ भन्दाखेरि हामीले त अब यसरी लेख्दैन नि त हामीले त अगेन यो 8 बिट कति बिट भनेर लेख्दैनौ हामी त यसलाई त हामीले सबनेट मार्क्स दिनु पर्छ किनभने एड्रेस दिएर मात्रै भएन we need to give the subnet marks okay so subnet marks कसरी लेख्ने गरिन्छ भन्दाखेरि सबनेट मार्क्स 8 बिट भयो भने कति 255 बाँकी रहेको कति 0 16 बिट भनेको कति हुन्छ 255 र 255 0.0 I'll tell you ल यो म सबै भन्छु एकछिन 255 र 255 र 255 र 0 ओके यो किन यति लेखेको भन्नुहुन्छ भने यो तपाईको यसलाई यो 8 बिट भनेको कति हो त खासमा यहाँ हेरौँ ल कति लेखिन्छ भन्ने कुरा 8 बिटलाई तपाईले कसरी लेख्नुहुन्छ 8 बिट भनेको यति हो के तपाईको 8 बिट भयो बाँकी रहेको तीनटा सेगमेन्ट के हो यो हुन्छ के त्यही भएर नै हामी के गर्छौं यसलाई गर्छौं तपाईको यसरी लेखेको ठीक छ दिस इज योर सबनेट मार्क्स
भनेपछि तपाईँको यता के भन्छ 16 बिट भनेको चाहिँ कति हुँदो रहेछ यदि 16 बिटलाई हेर्नुहुन्छ भने 16 बिट भनेको यति हुन्छ कि यो भनेको 16 बिट होला तपाईँको 25 बिट भनेको फेरि कति हो 25 बिट भनेको चाहिँ लेट मी कपी दिस 25 बिट भनेको चाहिँ यति हुन्छ ल एजम सो दिस इज द 25 बिट सो यो आधारमा नै तपाईँको केहरू चाहिँ क्याल्कुलेसन गरेको होला त्यही भएर चाहिँ 8 बिट भनेको यो हो यति यो पछाडिको 0 लेखिन्छ ओके अनि तपाईँको यो के भन्छ लाइक इफ यु टक अबाउट द सबनेट मार्क्स भनेको चाहिँ यो चाहिँ तपाईँको केमा हुन्छ यो डेसिमलमा लेख्ने गरेको हो कि सो त्यही भएर चाहिँ यो यसलाई यसरी लेखिन्छ किनभने 8 बिट भनेको यति हुन्छ 0 भनेको 0 अघि हामीले निकालेको छौँ कम्प्लिट 0 भनेको 0 हुन्छ कम्प्लिट 8 बिट भनेको 255 हुन्छ त्यही भएर चाहिँ तपाईँले जस्तै ए क्लासको कुनै पनि एड्रेस लेख्दाखेरि चाहिँ सबनेट के गर्नुहुन्छ यति देख्नुहुन्छ कि ओके लाइक दिस ल आई सो यु जस्तै मानौँ तपाईँले प्रोपर्टिजमा जानुभयो यहाँ जानुभयो र तपाईँले कुनै पनि यहाँ जानु प्रोपर्टिजमा जानु मानौँ आउने एजाइन ए क्लास एड्रेस लाइक कति एजाइन गरौँ 120 गरेर 100.255.240 जति गरौँ कति देख्नुभयो 255.0.0.0 देखाउँछ किनभने यो 8 बिटको भन्ने कुरा एउटा थाहा भयो कि त्यस पछाडि मानौँ यो जस्ट एजाइन द एड्रेस अफ समथिङ कति गरौँ 190 को गर्नु पर्यो 190.200 255.200.210 यसो कति हुन्छ 255.255 हुन्छ ल अटोमेटिक आउँछ यसको एक्चुअल अब एजाइनमेन्टको कुरा चाहिँ अहिलेसम्म म गर्छु ल यसमा 192 डट मानौँ तपाईँको 10.111 ठिक छ यो सी क्लासको एड्रेसको चाहिँ यसरी देखाउँछ अब डी र ई त लाग्दैन नि होइन त्यो भएर देखाएन तर के हुन्छ एड्रेसहरू चाहिँ यसरी एजाइन हुन्छ पार्टिकुलर सबनेट मार्क्स चाहिँ तपाईँको यो अनुसारले चाहिँ तपाईँको के हुन्छ क्याटेगोराइज गरेको ल अब अर्को कुरा भनेको चाहिँ अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो त बुझ्नु भयो होला यो सबनेट मार्क्सको कुरा सबनेट मार्क्स त के गर्छ त व्हाट इज द इम्पोर्टेन्स अफ सबनेट मार्क्स एड्रेस त लाग्यो नि हैन ल एड्रेस त लगायौँ सो सबनेट मार्क्सको के हो त भन्दाखेरि सबनेट मार्क्स क्याटेगोराइज आइदर द नेटवर्क बिलोङ्स टु द सेम अर नट त्यो कुरालाई क्याटेगोराइज गर्छ कि मानौँ न तपाईँले ठिक छ ओके नो इस्यु यु नो हाउ टु तपाईँले के भयो एड्रेसको बारेमा थाहा भयो भ्यालिड भनेको 1 देखि 223 सम्म लगाउनु पर्छ भन्ने पनि थाहा भयो सो तपाईँले लगाउनु भयो एउटा PC1 पिकअप गर्नुभयो यहाँ तपाईँको PC1 छ अर्को यहाँनिर एउटा के छ अर्को PC2 छ एउटा नेटवर्क त बनाउनु पर्यो नि त सो यसमा तपाईँको प्लानिङमा ठिक छ मैले कति लगाएँ 10.100.2.5 लगाएँ मेरो प्लानिङ अनुसार मैले यति लगाएँ PC2 मा मलाई लगाउन मन लाग्यो मैले लगाउनु मलाई कति लगाउँ मलाई चाहिँ 120 लगाउन मन लाग्यो 120.200.5.5 लगाउन मन लाग्यो फर इक्जाम्पल अब कम्युनिकेसन त गराउनु पर्यो ठिक छ कम्युनिकेसन हुन्छ त हेरौँ ल किन हुन्छ हुँदैन हेरौँ अनि त्यसपछि म फेरि यसको बारेमा डिस्कसन गरौँ ल सो यहाँ गएँ म एउटा PC छँदैछ अर्को पनि म PC पिकअप गर्छु दुईटा गरेँ यसलाई एउटा केबलले कनेक्ट गरिदिउँ यो केबलहरू छ ल यहाँनिर एउटा अटोमेटिक यो केबल चुज गर्ने किनभने केबल थाहा छैन भने यो दुईटा बिच मेसेज पठाएर रिप्लाई आउनु पर्यो कि सो ठिक छ मलाई एड्रेस लगाउनु पर्छ भन्ने चाहिँ थाहा भयो एड्रेस नलगाउन्जेलसम्म मैले मेसेज पठाएँ मानौँ यहाँदेखि मैले मेसेज पठाउनु खोजेँ भने जाँदैन भन्छ फङ्सनल पोर्टै छैन भन्छ कनेक्ट गरेर मात्रै हुँदैन एड्रेस चाहियो सो एड्रेसको लागि मैले एड्रेस लगाउन खोजेँ एउटामा लगाएँ 10.100.2.5 मेरो प्लानिङ अनुसार एड्रेस लगाएँ यो भइहाल्यो सो मैले लगाएँ मानौँ यसमा लगाएँ यसमा चाहिँ मलाई लगाउन मन थियो 120.200.5.5 लगाउन मन थियो मैले लगाएँ ठिक छ अब हेर्नु छ नि अब जस्तै तपाईँले लाग्यो भने चाहिँ क्लास पनि एउटैको छ कि क्लास पनि फरक बनाएको छैन क्लास पनि एउटै छ तपाईँको डिफ्रेन्ट पनि छैन यो पनि ए क्लासको कहाँ गयो यो पनि ए क्लासको किनभने यो पनि ए क्लासको 10 पनि ए क्लासको अर्को 120 पनि ए क्लासकै हो नि त होइन र सो दुईटै ए क्लासकै एड्रेस पिकअप गरेको छ कि सो यहाँदेखि मलाई मेसेज पठाउनु पर्यो कसलाई यसलाई पठाउनु पर्यो कि यो सुरुको डिभाइस पिङ गरेँ मैले 10.पिङ भनेको चाहिँ एउटा चेक गर्ने कि कनेक्टिभिटी छ कि छैन भनेर मैले पठाएँ मेसेज के भएन गएन गएन स्योर हेरौँ ल एकचोटि के भइरहेछ मैले के गरेँ रियल सामुलेसनमा आएँ एउटा मेसेज मलाई पठाउन मन थियो सो म मेसेज पठाउँछु यहाँ आएँ कहाँ छौ यहाँ छ सो आई वान्ट सेन्ड द मेसेज इज रेडी उसले भन्दैछ कि यहाँ जानुपर्ने भन्ने कुरो उसले मेसेज रेडी गर्यो
के भन्छ नि डेस्टिनेसन आइपी जुन 10.2.5 गरेको छ त्यो सेम सबनेटमा छैन अरे अनि एउटै ब्रोडकास्ट एड्रेसमा बिलोङ गर्दैन भनेर भन्नु ल यहाँ मेसेज दिइरहेको छ तपाईँले त्यही भएर चाहिँ कम्युनिकेसन हुन सकेन भन्ने कुरा गर्न त गर्न खोजिरहेछ प्याकेट के भयो ड्रप भयो जाँदैन भनेर प्याकेटै जाँदैन भने के हो कम्युनिकेसनै गर्दैन अरे तर मलाई कम्युनिकेसन गर्नु छ सो वाट क्यान आई डु देन एड्रेस लगाउँदैखेरि कम्युनिकेसन हुने भन्ने पनि होइन कनेक्टिभिटी हुँदैखेरि हुँदैन सरी फिजिकल कनेक्टिभिटी हुँदाखेरि कम्युनिकेसन गर्छ भन्ने होइन त्यो बुझ्यो तर एड्रेस लगाउँदाखेरि कम्युनिकेसन गर्दैन छ भन्ने पनि बुझ्यो कि अब किन गरेन भन्ने कुरा त बुझ्नु पर्यो नि त फेरि किन गरेन भन्दाखेरि यो त एउटै कनेक्सन हो नि त एउटै नेटवर्क हो नि त यो त भनेपछि एउटै नेटवर्कको एड्रेस हुनु पर्यो कि सो कसरी थाहा हुन्छ एउटै नेटवर्क हो कि डिफ्रेन्ट नेटवर्क हो क्लास त एउटै थियो नि भन्ने कुरा आयो ल अब यहाँ फेरि कसरी थाहा हुन्छ नि दिस यसले डिफाइन गर्छ कि यो सबनेट मार्क्स जुन छ नि सबनेट मार्क्स या प्रिफिक्स बिट यो प्रिफिक्स बिट र तपाईँको सबनेट प्रिफिक्स बिट या सबनेट मार्क्स एउटै कुरा हो ल किनभने यो बाइनरीमा हो यो डेसिमलमा हो एउटै कुरा हो ल यसमा भनेपछि यसले डिफाइन गरिदिन्छ कि तपाईँको नेटवर्क एउटै हो कि होइन भन्ने कुरा कसरी डिफाइन गर्छ भन्दाखेरि यहाँनिर तपाईँको जुन छ नि यो सेगमेन्ट भनौँ मैले यो गर्नु यो सेगमेन्टले के डिफाइन गर्छ भन्दाखेरि तपाईँको यसमा चाहिँ यो प्रिफिक्स बिटमा चाहिँ तपाईँको नेटवर्क बिट र के हुन्छ तपाईँको होस्ट बिट छुट्याइदिन्छ कि एन बिट्स के हुन्छ तपाईँको होस्ट बिट छुट्याइदिन्छ कि एन बिट भनेको नेटवर्क बिट के नेटवर्क बिट र होस्ट बिट भन्छ ल नेटवर्क बिट भनेको कम्प्लिट 1 हुनु होस्ट बिट भनेको चाहिँ कम्प्लिटली 0 हुनु अहिलेको लागि यो बुझौँ फेरि पछि अर्को अलिकति कन्सेप्ट आउँछ फेरि अर्कै कन्सेप्ट चेन्ज हुन्छ बट स्टिल अहिलेको लागि इट्स फाइन ओके नेटवर्क बिट भनेको कम्प्लिट 1 हुनु होस्ट बिट भनेको 0 हुनु होस्ट के हुनुपर्छ एउटा कुनै पनि नेटवर्क हुनको लागि नेटवर्क बिट सेम हुनुपर्छ कि एउटा कुनै पनि नेटवर्क बन्नको लागि मानौँ तपाईँको ठिक छ यसलाई तपाईँले एउटै नेटवर्क बनाउने हुनुभयो भने एक दुईवटा कुराहरू कन्सिडर गर्नुपर्ने हुन्छ के कन्सिडर गर्नुपर्ने हुन्छ भने तपाईँको नेटवर्क सेगमेन्ट जुन छ त्यो के हुनु पर्यो सेम हुनु पर्यो सुरुमा ठिक छ अनि त्यसको एसोसिएट सबनेट मार्क्स जुन छ तपाईँको सबनेट मार्क्स या प्रिफिक्स बिट त्यो सेम हुनु पर्यो यो कन्डिसन सेटिस्फाई हुनु पर्यो अनि फाइनली जुन तपाईँको होस्ट सेगमेन्ट हुन्छ त्यो चाहिँ के हुनु पर्यो एटलिस्ट एउटा न एउटा के हुनुपर्छ डिफ्रेन्ट हुनुपर्छ यति कुरा सेटिस्फाई गर्छ कम्युनिकेसन गरे एउटै नेटवर्क यो इन अ सेम नेटवर्क ल सेम नेटवर्कमा राखेर कम्युनिकेसन गराउँदा डिफ्रेन्ट नेटवर्क बिच त आउँला न पछि होइन राउटर राख्नुलाई कम्युनिकेसन गराउन त्यो छँदैछ तर सेम नेटवर्क बिच कम्युनिकेसन गराउनको लागि पहिला त एकैचोटि जम्प गरेर जाने होइन कि पहिला सुरुमा त यति त बुझ्नु पर्यो नि त एउटा तपाईँलाई डिभाइस राखेर मलाई यहाँ भित्रभित्रै कम्युनिकेसन गराउनु छ भन्यो भने त त्यति त गर्न सक्नु पर्यो नि त त्यस पछाडि बाहिर जम्प गरौँला बिस्तारै त्यस पछाडि आइएसपीमा जाउँला त्यसपछि तपाईँको बाहिर नेटवर्कमा कम्युनिकेसन गरौँला त्यो छ तर फर्स्टमा आइपी एड्रेस लगाएर एउटा सिंगल सेगमेन्ट त एउटा नेटवर्कले डिजाइन गर्न सक्ने क्यापेसिटी हुनु पर्यो नि त भनेपछि एउटा सेम नेटवर्कमा तपाईँको कम्युनिकेसन गराउने भने नेटवर्क सेगमेन्ट सेम हुनुपर्छ सबनेट मार्क्स सेम हुनुपर्छ होस्ट सेगमेन्ट डिफ्रेन्ट हुनुपर्छ यति कन्डिसन सेटिस्फाई गर्छ कम्युनिकेसन गर्यो यति कन्डिसन सेटिस्फाई गर्दैन कम्युनिकेसन गर्दैन ओके सो अगेन लेट मी पिक अप द टु डिभाइसेस अगेन यो एउटा डिभाइस यो अर्को डिभाइस आइपी लगाउँछु सबनेट दिन्छु ठिक छ अनि नेटवर्क र होस्ट बिट यहाँ हेर्छु म भनेपछि फर्स्टमा मलाई आइपी लगाउन मलाई कति लगाऊँ त्यही लगाएँ मैले ठिक छ त्यही लगाउँछु 10.100.2.5 यसको सबनेट कति हुन्छ यसको सबनेट हुन्छ 255.0.0.0 कसरी थाहा भयो यो 10 हेरेर थाहा भयो अघि यो ए क्लासमा बिलोङ गर्छ नि त होइन त्यो थाहा भइहाल्यो नि यसमा अनि यसको 255 हुन्छ भनेको त त्यो अलिकति योबाटै थाहा भइहाल्यो भनेपछि यसको नेटवर्क कतिवटा हुन्छ नेटवर्क सेगमेन्ट एउटा बाँकी रहेको के होस्ट सेगमेन्ट हो कि यसको तीनटा होस्ट सेगमेन्ट रहेछ नेटवर्क भनेको चाहिँ अगाडिको मात्रै किनभने हाम्रो लागि यो नेटवर्क सेगमेन्ट हो बाँकी रहेको होस्ट सेगमेन्ट हो कि यो ठिक छ मलाई पिसी2 मा एड्रेस लगाउनु पर्ने छ आइपी लगाउनु पर्यो यसमा सबनेट लगाउनु पर्यो अनि नेटवर्क र होस्ट दिनु पर्यो भनेपछि मलाई यस्तो तपाईँको चाहियो नेटवर्क एउटा होस्ट तपाईँको के हुन्छ तिनवटा चाहियो र नेटवर्क सेगमेन्ट सेम हुनु पर्यो भनेपछि नेटवर्क सेगमेन्ट कति 10 त्यो 10 चाहिँ मैले सेम राखिहाल्नु पर्यो कि एउटा छ नि त सो नेटवर्क सेगमेन्ट सेम भयो होस्ट कति राख्ने होस्ट जति राख्दा पनि भयो मैले 100 राखेँ मानौँ 2 राखेँ अनि फेरि 5 राखेँ भने चाहिँ हुँदैन किनभने तिनटै सेगमेन्ट सेम भयो कि हुँदैन त्यो चाहिँ मिल्दैन ल तिनटा मध्ये जस्तै मैले कुनै एउटा चेन्ज गर्न सक्छु इट डजन्ट म्याटर तर कुनै एउटा चेन्ज गर्दाखेरि भयो त फरक पर्दैन तिनटै चेन्ज गर्दा पनि भयो कुनै एउटा चेन्ज गर्दा पनि भयो अब चाहिँ म्याच भयो 100 to 25 100 to 5 मिलेन नि त डिफ्रेन्ट डिफ्रेन्ट हो नि त यो त भनेपछि त्यो चाहिँ भएन भनेपछि सेकेन्ड भनेको अब सबनेट कति 255.0.0.0 सो यो तपाईँको के हुनु पर्यो
नेटवर्क सेगमेन्ट सेम छ यस, सबनेट मार्क सेम छ यस, होस्ट सेगमेन्ट डिफ्रेन्ट छ यस। अब चाहिँ के हुन्छ दुईटा बीच कम्युनिकेसन गर्छ ल। सो हेरौँ ल फेरि लगाएर हेरौँ यहाँ मेरो कहाँ गयो त्यो डिभाइसहरुलाई ल्याउँ पहिला अहिलेकै डिभाइस। यो फर्स्टमा त आई थिंक त्यही एड्रेस लगाएको छ ल 100.2.5 नि त्यही लगाएको छ त्यो यसलाई केही गर्नु पर्दैन। यसमा गएँ म मेरो प्लानिङ अनुसारको एड्रेस लगाउनु पर्यो, यसमा चाहिँ मिस्टेक थियो कि। सो मैले यसमा लगाएँ 10. हामीले क्याल्कुलेट गरे अनुसार 20.5 त्यो सबनेट मार्क सेम छ। अब फेरि म मेसेज सेन्ड गर्छु। अघि मेसेज कम्युनिकेसन भयो भने यहाँ हेर्न सक्नुहुन्छ द मेसेज वाज ड्रपिङ ओके 100% ड्रप भयो क्या लस 100% भइदियो। अब चाहिँ म कम्युनिकेसन गर्छु त कम्युनिकेसन भइरहेछ भयो भनेपछि बिकज यो एउटै नेटवर्कमा थियो कि। अब फेरि मैले कम्युनिकेसन गरेँ भने मेसेज हेर्न सकिन्छ द मेसेज विल मुभ फ्रम देयर रिप्लाई आयो जान्छ कम्युनिकेसन हुन्छ भयो। भनेपछि एउटा नेटवर्कमा कम्युनिकेसन गर्नको लागि के हुनु पर्दछ तपाईको यो कन्डिसन सेटिस्फाई गर्नुपर्ने हुन्छ। एनी डाउट यसमा कसैलाई केही डाउट छ बुझ्नुभयो? छैन म्याम छैन। अब चाहिँ बुझ्यो सेम नेटवर्क डिफरेन्ट नेटवर्क भनेको एकदम मज्जाले बुझ्यो। ताप सर बुझिँदैछ? सुमन सर, उपेन्द्र सर? ओके ठीक छ। त्यसबाहेक अर्को बुझिरहेको छु म्याम। ओके त्यसबाहेक एक दुईवटा स्याम्पल ल्याउँ न त हैन यसमा। यो म पिसी राख्छु सो तपाईहरुले भन्नुहुन्छ ल यसमा के गर्नु पर्यो कसो कसो गर्नु पर्यो भनेर। सो तपाईहरु भन्नुहुन्छ म टेस्ट गर्ने मात्रै काम गर्छु ल तपाईहरुले। ठीक छ नि हैन? सकिन्छ नि गर्न? सो यहाँ जाम ल ट्राई गरौँ न है। सो यसमा गए मलाई यो दुईटा पिसी लिनु पर्यो फर एक्जाम्पल आई जस्ट वान्ट गेट द टु पिसी ओके ओभर हियर। यो पिसी वान लिए मानौ एक्जाम्पल दुईटै मात्र राख्दा पनि भयो मल्टिपल राख्दा पनि भयो फरक छैन। यसमा मैले एउटा एड्रेस लगाएँ मानौ आई वान्ट एजाइन समथिङ 130.5.255.50 लगाएँ ल। यो पिसी वानमा यति लगाएँ। सो यु हेभ टु टेल अल द प्यारामिटर्स ओके सबै प्यारामिटर भन्नु पर्यो ल तपाईहरुले। सो के गर्नुपर्छ होला के गर्नु पर्दैन होला सो भन्न सक्नुहुन्छ यसमा? यति भयो कि सो अलिकति यसलाई उ गरौँ अलिक एबोभ लगेँ मानौ अलिक क्लियर भ्यू आओस्। सो मानौ मैले के गरेँ भने एउटा दुईटा पिसी म पिकअप गर्छु सिम्पली ओके आई जस्ट वान्ट टु पिक अप द टु अफ द पिसी राइट नाउ। एउटा पिसी छ यहाँनेरि मानौ यो पिसी वान हो तपाईको ठीक छ पिसी वान भयो। सो यहाँनेरि के छ तपाईको पिसी टू छ र यसमा मैले एउटा आईपी दिएँ। यु हेभ टु टेल सबनेट यु हेभ टु टेल द नेटवर्क एन्ड होस्ट बिट यु हेभ टु टेल एभ्रिथिङ ओके सबै भन्नुपर्ने हुन्छ है तपाईहरुले। ठीक छ नि? सो मैले लगाएँ कति लगाएँ भने कतिको पिकअप गरेको थियौँ ठीक छ 130 पिकअप के फरक पर्छ 255 डट तपाईको 10.5 पिकअप गरेँ 50 गरौँ न त्यसै ठीक छ। सो यु हेभ टु टेल द सबनेट मार्क्स यु हेभ टु टेल द नेटवर्क एन्ड होस्ट सेगमेन्ट्स फर दिस अनि पिसी2 मा कति लगाउने त्यो पनि भन्नु पर्यो। ओके लु त सबैजनाले भन्नुहोस् त कति कति लगाउनु पर्ने हुन्छ कम्प्लिट कम्युनिकेसन गर्नको लागि। टाइप गर्दा पनि भयो टेक्स्ट गर्दा पनि भयो भन्नु चाहिँ पर्यो कति कति लाउनु पर्छ होला। 130.255.20.50 मैम 20.50 हजुर। सबनेट सबनेट 255 दुईटैको सेम लेख्न भने 255.0.0 नेटवर्क सेगमेन्ट कतिवटा हुन्छ? नेटवर्क होस्ट नेटवर्क होस्ट हुन्छ दुईटा होस्ट क्लियर कम्युनिकेसन गर्छ स्योर हो गर्छ। ट्राई गरौँ के भयो त हेरौँ यहाँनेरि मानौँ पिसी वानमा तपाईहरुकै प्लानिङ अनुसार मैले एउटा एड्रेस लगाएँ यहाँ गएँ म अलिकति मेस देखेँ बट स्टिल देख्न त देखिन्छ होला 130.255.10 कति गरेँ मैले 50 गरेँ। सो आई वान्ट एजाइन टु द सेकेन्ड वान 130.255.20.50 यो गरेँ। सो यहाँदेखि मलाई फर्स्ट पिसीमा कम्युनिकेट गर्नु पर्यो त्यसले कम्युनिकेसन गर्छ गर्दैन 130.255.10.50 भयो भयो। So let me go to another section. Okay, यो मैले रब गरेँ सबै ओके आई डोन्ट नीड दिस। सो एउटा गरौँ मैले बिचमा के गरेँ भने ओके यहाँ जाऊँ न। सो मलाई बिचमा के गर्नु पर्यो भने यहाँ अलिकति यो यसलाई मैले यो रब गर्दै आई डोन्ट नीड दिस ओके
र यसलाई मैले के गर्नु पर्यो भने यहाँनिर एउटा स्विचमा कनेक्ट गर्नु पर्यो र मसँग के छ अर्को पनि एउटा डिभाइस रहेछ सो यसमा मैले कति राख्नुपर्छ होला अगेन 143.255.15.50 राख्नु छ 15.50 ओके कम्युनिकेसन गर्छ ल भनेपछि के हुनु पर्यो यो दुईटा यो बी क्लासमा बिलङ गर्ने भएको कारणले यसको दुईटा नेटवर्क सेगमेन्ट हुन्छ बिकज इट्स अफ 16 बिट त्यही भएर चाहिँ के हुन्छ दुईटा सेगमेन्ट सेन्ड गर्नु पर्यो ओके ठीक छ सो फाइनली एउटा गरौँ लास्ट अनि त्यसपछि हामी यसलाई अलिकति अझै कुराहरू हामीले कन्सिडर गर्नुपर्ने हुन्छ त्यो कुराहरू हामी गर्छौँ जस्तै मानौँ मलाई यो एड्रेस पिकअप गर्नु मन लाग्यो मसँग डिभाइस त छ मानौँ यहाँ दुईटा डिभाइस छ अगेन दुईटा या तीनटा जति हुँदा पनि भयो प्र्याक्टिस गर्नु है यो तपाईँहरूले ल्याब बनाएर गर्नुहुन्छ ल तपाईँहरूले भोलि सो यसमा जाउँ एउटा आइपी लगाएँ मैले कुनै पनि फर इक्जाम्पल आउन एजेन्ट 220.5. मानौँ कति गरेँ 10.2 गरेँ ओके र भनेपछि मैले यति एजेन्ट गरेँ होइन अर्कोमा कति गर्नुपर्ने भयो सबनेट चाहिन्छ फर्स्ट अफ अल एउटा कम्प्लिट गर्नुपर्ने हुन्छ सबनेट चाहिन्छ अनि कति एजेन्ट गर्नु पर्यो अर्को PC2 PC1 र PC2 मा हुन्छ PC1 मा 220.5.20.2 गरे पनि हुन्छ म्याम आइपी हैन 220.5.20.20 गरे ओके अनि सबनेट 255.255.255.00 255.255.0.0 255.0 again 255.0 कम्युनिकेसन गर्छ हो हजुर स्योर त्यही गर्छ म्याम गर्छ नेटवर्क र होस्ट सेगमेन्ट भन्नु त यसको नेटवर्क तीनटा नेटवर्क एउटा होस्ट कन्डिसन सेटिस्फाई भइरहेछ जस्तो लागिरहेछ त्यो कसले भन्नुभएको एड्रेस हो यो छैन म्याम छैन हुँदैन नि यहाँ कति हुनु पर्यो 10 हुनु पर्यो अनि उता चाहिँ लास्टको चाहिँ चेन्ज गर्दा हुन्छ लास्टको चेन्ज गर्नु भनेपछि अब ठीक छ भनेपछि यो कम्युनिकेसन हुन्छ ल भनेपछि यो कसले मिस्टेक भन्नु थियो त्यो बुझ्नु है कि बुझ्नु भएन तपाईँले कन्फ्युजन लाग्यो भने सोध्नु होला म भनिदिइहाल्छु भनेपछि यो सी क्लासको एड्रेस हो कि सो त्यसको तपाईँको के हुन्छ 24 बिटको हुन्छ सो त्यही भएर चाहिँ सेम राख्नुपर्ने हुन्छ सबनेट मास्क तीनटा भएपछि सेम भयो लास्टको चेन्ज गर्नु पर्यो ओके सो द लास्ट one I want to try for it I want to pick up 127.0.5.10 for one PC1 र PC2 मा मैले कति राख्नु पर्छ यो त हुँदैन आइपी लिँदैन ओके नट त्यो लुप ब्याक यो रिजर्भ आइपी सो यो पनि हेर्नु पर्यो है सबै हेर्दाखेरि ठीक छ सो भनेपछि यसरी के गर्न सकिन्छ कम्युनिकेसन गराउन सकिन्छ सो तपाईहरुले गर्ने भनेको अब के गर्ने त भन्दाखेरि प्याकेट टेस्टर डाउनलोड गर्ने सबैजनाले आफ्नो सिस्टम हेर्नु होला म्याक ओएस छ भने म्याकको गर्नु होला लिनक्स सरी के भन्छ लाइक यता लिनक्स बेसिस छ भने लिनक्स बेसिस गर्नु होला अनि विन्डोज छ भने 32 बिट छ 64 बिट छ के छ त्यो अनुसार डाउनलोड गर्नु होला अहिले रन गरिरहेको छ आई थिंक 3.1 रन भइरहेछ होला लेटेस्ट नै गर्दा राम्रो हो हैन अनि नेटक्याट सिस्को नेटक्याट भन्ने छ ल तपाईको बुझ्नुभयो नि सिस्को नेटक्याट भन्ने छ त्यसमा गएर एउटा अकाउन्ट क्रिएट गर्नु होला एउटा जीमेल बाट क्रिएट गर्न पाइन्छ त्यो थुप्रै भिडियोहरु हुन्छ त्यो मध्ये एउटा कुनै युज गरेर क्रिएट गर्दा भयो अकाउन्ट त्यो अकाउन्ट चलाउन लगइन गर्यो भने चाहिँ के फाइदा हुन्छ भने तपाईलाई यो आफूले गरेको प्रोजेक्ट सेभ गर्न पाइन्छ कि तपाईले सेन्ड गर्न पाउनुको सेभ गर्न पाइन्छ गरेन भने गेस्ट लगइन अहिले त मैले गेस्ट लगइन गरेँ गेस्ट लगइन गर्यो भने चाहिँ 3टा सम्म मात्रै गर्न पाउँछ कि त्यही भएर सो डु वन थिङ तपाईले मल्टिपल के गर्ने नेटवर्कहरु बनाउने ल एउटा स्विच राख्ने बीचमा सो 4-5 वटा डिभाइस राखेर क्लास ए क्लास बी र क्लास सी को कुनै पनि एड्रेस जुनै पिकअप गर्न मन लाग्छ त्यो एड्रेस पिकअप गरेर एउटा नेटवर्क तपाईले के गर्नु होला क्लास ए को एउटा जुन लिन पनि सक्नुहुन्छ क्लास बी को एउटा क्लास सी को एउटा गरेर धेरै पर्दैन 4-5 वटा डिभाइस राखेर एउटा कम्युनिकेसन गर्ने खालको के गर्नु पर्यो सेगमेन्ट बनाउनु पर्यो कसरी बनाउने भन्ने यदि कसैले चलाउन आउँदैन भने प्याकेट टेस्टर यहाँ जाने यहाँ नै छ ल देयर इज अ यहाँ छ यो एउटा स्विच हो ल यो कुनै पनि एउटा स्विच हो यो स्विच पिकअप गर्ने सो यसलाई पिकअप गर्ने क्लिक गरेर आउँछ र ड्र्याग एन्ड ड्रप गर्दा पनि भयो डिभाइसहरु पिकअप गर्ने
यो एकचोटि गर्दाखेरि एकचोटि आउँछ झन्झट लाग्छ भने कन्ट्रोलसँग प्रेस गर्नुले एकचोटि कन्ट्रोलसँग प्रेस गर्ने त्यसपछि आइरहन्छ कन्टिन्युसली हियर इज एरो अनि अब केबल के हुन्छ भन्दाखेरि कपर थ्रु केबल कनेक्ट गर्नुपर्ने हुन्छ नि त यहाँ त हैन कपर केबल कनेक्ट गर्नुपर्ने हुन्छ इथरनेट केबल त्यो कारणले चाहिँ स्ट्रेट थ्रु भन्छ यो केबल कनेक्ट गर्दा पनि भयो यहाँ तपाईलाई पोर्टहरु देखाउँछ यसरी गर्दा पनि भयो हैन भरि म नयाँ नयाँ नै हो भन्ने कुरा लाग्छ भने चाहिँ त्यो अटोमेटिक केबल छ कसैले केबलको त्यो छुटेको छ पढ्दाखेरि भने चाहिँ त्यो अटोमेटिक भन्ने छ अटोमेटिकमा जाने अनि के गर्ने यसमा पनि कन्ट्रोल र एकचोटि प्रेस गर्ने अनि छोड्दिने कन्ट्रोल अनि कनेक्ट गर्ने यो लिंक अफ हुन दिनु होला हतार नगर्ने यो लिंक अफ भएको छैन ग्रीन सिग्नल आउँछ जाने 50 सेकेन्ड जस्तो लाग्छ यसको पनि सिस्टम छ यो एसटीपी भन्छ पढ्नु पर्छ हामीले यो किन यो यसमा जान्छ हैन वाइ यो पोर्ट के हुन्छ ओरेन्ज बलिरहेछ किन 50 सेकेन्ड लगाउँछ भन्ने पढ्नु पर्छ एसटीपी भन्छ ल स्पेनिङ ट्री प्रोटोकल भन्छ त्यतिखेर हामी पढौँला स्विचको टेक्नोलोजी हो त्यो सो त्यो कारणले डिभाइस राख्ने अनि के गर्ने तीनटा डिफरेन्ट बनाएर चाहिँ तपाईहरुले कम्युनिकेसन गर्न सक्नुहुन्छ ल यसरी ए क्लास बी क्लास सी क्लासको गर्न सकिन्छ नि हैन एड्रेस लगाइसकेपछि यसलाई कपी अनि यो एकचोटि गर्नु होला ल अब अलिकति एक दुईवटा कुराहरु गर्छु आज म थोरै प्यारामिटर गर्छु अनि त्यसलाई हामी पछि अर्को क्लासेसमा पनि हेर्छौं जस्तै यहाँ हेर्नु ल मैले के गरे भने PC1 मा गए मानौ यो PC2 छ PC1 मा मैले एउटा एड्रेस लगाएँ ल ए क्लासकै मैले एड्रेस लगाएँ यो पनि भने मैले 0 लगाएँ र PC2 मा मैले लगाएँ 10.0.0.1 लगाएँ यो दुईटा बीच कम्युनिकेसन गर्छ होला सबनेट पनि लगाएन हैन यो के हो तपाईको सबनेट भयो यो के हो आईपी भयो दुईटा बीच कम्युनिकेसन गर्छ कि गर्दैन व्हाट डु यु थिंक एनीवन गर्छ कि गर्दैन होला टेन्डर 0.0.1 कसको इको आइरहेछ ल एकजनाबाट टेन्डर 0.0.1 के भयो कम आईपी लाग्यो नि हैन ठीक छ टेन्डर 0.0 लगाएन मैले के भने इनभ्यालिड भन्नु ल पनि यसो त्यो पछाडी त त्यो 0 ले चाहिँ के गर्यो त फेरि यसमा हेरौँ ल किन त्यो एक्सेप्टेड भएन के हुन्छ भने एउटा कुरा बुझ्नु पर्यो के यसको यो नेटवर्क र ब्रोडकास्ट भन्छ के जहिले पनि नेटवर्क आईडी र ब्रोडकास्ट आईडी जस्तै मानौँ न तपाईले कसैले भन्यो मसँग 100 वटा डिभाइस छ भनेर भन्यो मलाई 100 वटा डिभाइसमा आईपी लगाउनु पर्यो भनेर भन्यो कसैले भन्ला मसँग त 1000 जना युजर छ है मलाई 1000 वटा डिभाइस छ मसँग त्योसँग डिभाइस है या मेरो युजर्सहरु छ त्यो जे पनि हुन सक्छ जसरी कनेक्सन हुन सक्छ या कुनै सर्भिस प्रोवाइडर छ जसले तपाईको म्याक्सिमम टेलिकम्युनिकेसनहरु छ हटस्पटहरुको कनेक्सन हुन्छ उनीहरुको म्याक्सिमम सो त्यो टाइममा लाख्स अफ युजरहरु पनि हुन सक्छ नि त हैन सो एउटाले भन्यो मसँग अलमोस्ट तपाईको कति छ आई हैव समथिङ लाइक द 90000 मसँग के छ कनेक्टिभिटी छ कि कनेक्टिभिटी चाहिन्छ मलाई त्यति वटा मेरो युजर्सहरु छ मलाई कनेक्ट गर्नु छ भनेर भन्यो अब उले भन्न खोजेको थियो उले त सिंगल नेटवर्क बनाउन खोजेको हो नि त अगेन किनभने मल्टिपल नेटवर्कको त कुरा आएन नि त हामीले त्यो त मल्टिपल नेटवर्कको त कुरै गरेको छैन सिंगल नेटवर्कको सो उले भनिरहेछ मानौ उले यो पनि गर्न सक्छ मानौ हटस्पटले छोड्यो उसँग त युजर त एउटै बेसिसमा आउँछ नि त सो उसँग के छ अरे 90 के युजर छ अरे मानौ डिप्लोयमेन्ट गर्नु पर्यो एउटैलाई दिन खोजिरहेछ उले या तपाईको एउटा लेन सेगमेन्ट छ त्यसमा तपाईको यहाँनिर 100 वटा युजर रहेछ मानौ या अर्को तपाईको छ लेन होस् वेन होस् त्यसमा फरक परेन यहाँनिर तपाईको एपी राखिरहेछ उले वायरलेस दिइरहेछ यता वायरलेस युजर छ तर नेटवर्क चाहिँ एउटै हो है त्यसपछि लेन सेगमेन्टमा कनेक्टेड छ पीसी छ प्रिन्टर छ आईपी क्यामेरा छ के छ 1000 वटा युजर्स 1000 वटा डिभाइस रहेछ कसलाई कुन आईपी दिने त अब मैले ए क्लासको आईपी दिदा भयो या मैले बी क्लासको आईपी दिदा भयो म सी क्लासको आईपी दिन मन लाग्यो मलाई चाहिँ यो राम्रो लाग्यो 168 को 10. मैले 0 गरेर यो 24 बिटको मैले एड्रेस दिने भयो भनेपछि यसको के भन्छ यसको के भन्छ लाइक रिक्वायरमेन्ट फुलफिल गर्छ गर्दैन यसको रिक्वायरमेन्ट फुलफिल गर्छ गर्दैन यसको रिक्वायरमेन्ट फुलफिल गर्छ कि गर्दैन त्यो कुरा थाहा पाउनु पर्यो त्यो कसरी थाहा हुन्छ भनेपछि यो तपाईले डिभाइस भन्दै गर्दाखेरि तपाईले त के बुझ्नु भएको भने मलाई तपाईलाई होस्ट चाहियो नि त युनिट होस्ट
फ्रम अ पार्टिकुलर आइपी एउटा कुनै पनि जुन आइपी हुन्छ त्यो आइपीबाट तपाईँलाई होस्ट चाहियो कि एक्ज्याक्टली त्यो पनि भ्यालिड हुनु पर्यो यु डोन्ट निड द इनभ्यालिड एड्रेस यु डोन्ट काउन्ट द्याट इनभ्यालिड एड्रेस कसैले भन्दैछ मसँग के छ 100वटा डिभाइस छ भन्यो तपाईँले भन्नुभयो 99वटा आइपी चाहिँ छ त्यो चाहिँ लगाउनु एउटा डिभाइस चाहिँ नचलाउनु भन्दा मान्नुहुन्छ तपाईँ आफै मानिँदा हामी आफै मान्दैनौँ भने उसले मान्छ त कस्टमरले नेभर उसले त झन् मान्दैन भनेपछि तपाईँलाई भ्यालिड एड्रेस के गर्नु पर्यो भने तपाईँको दिनु पर्यो कि त्यो मध्ये पनि हामी अघि भन्यौँ वर्ल्डमा तपाईँको यति धेरै पपुलेसन छ यति धेरै डिभाइसेसहरू छ आइपी पुगिरहेको छैन भन्दैछौँ भने झन् वेस्ट पनि त गर्नु भएन नि त सकेसम्म त भन्ने कुरा आउँछ कि सो भनेपछि कुन एड्रेस दिने भन्ने कुरा आउँछ कति आउँछ तब भनेपछि होस्ट कति आउँछ भन्ने कुरा जस्तै मानौँ मैले सी क्लासको एड्रेस पिकअप गरेँ भने 192.168. मानौँ 10. मैले 0 एउटा यो बेसिसको मैले एड्रेस पिकअप गरेँ कतिसम्म एड्रेस डिजाइन गर्न सक्छु होला त एउटा सेगमेन्टमा यो त नेटवर्क हो यो पनि नेटवर्क हो यो पनि नेटवर्क हो होस्ट यही हो भनेपछि 0 लगाएँ 1 लगाएँ 2 अगाडिको सेम है 3 250सम्म लाउन पाउँछु क्यान यु डिजाइन द 256 नो क्यान यु मेक द 11.1 अगेन नो किन 11 बनाउने बित्तिकै त तपाईँको नेटवर्कै डिफ्रेन्ट भयो नि भरे फेरि यो माथिको त कम्युनिकेसनै गरिदिँदैन तपाईँको पीसीसँग गर्छ त गर्दैन भनेको सेगमेन्ट चाहिँ यसरी स्विचेसहरू राखेको रहेछ डिभाइसलाई लगाउँदै जानुभयो पुगेन नपुगेपछि तपाईँले लगाउनु भयो यो एड्रेस लगाउनु भनेपछि यो डिभाइसले त अरूसँग कम्युनिकेसनै गरिदिँदैन फेरि माथिकोसँग किनभने अघि भर्खर हामीले त्यो कुरा पनि हेऱ्यौँ एक क्लासको लागि हेऱ्यौँ त्यो भनेपछि त हामीले त एउटै नेटवर्कको दिनुपर्ने रहेछ नि त एन्ड वी निड टु नो वाट इज आवर रिक्वायरमेन्ट वी निड टु नो व्हिच आइपी एड्रेसले कति तपाईँको एड्रेस दिन्छ भन्ने चाहिँ थाहा हुनु पर्यो कि तपाईँलाई कसरी थाहा हुन्छ भन्दाखेरि देयर इज एउटा सिम्पल फर्मुला छ अनि त्यो फर्मुलाको थ्रुबाट चाहिँ हामीलाई थाहा हुन्छ भने चाहिँ आई क्यान डिजाइन ओन्ली अप टु 0 to 255 यो भयो सी क्लासकोबाट सी क्लासको सेम्पल लिँदाखेरि मानव बी क्लासको लिनुभयो भने बी क्लासमा दुईवटा नेटवर्क हुन्छ कि मानव मैले कति पिकअप गरेँ एउटा 130 पिकअप गर्नु पर्ला एज अ सेम्पलको लागि 130.5.0.0 देखि सुरु हुने भयो तपाईँले 0.1 लगाउनुहुन्छ 0.2 लगाउनुहुन्छ 0.255 लगाउनुहुन्छ सक्यो नि त होइन फेरि यहाँनिर 1. तपाईँले कति लगाउनुहुन्छ 1.0 लगाउनुहुन्छ 1.1 लगाउनुहुन्छ 1.2 लगाउनुहुन्छ फेरि सक्यो 255 भयो 2.0 भन्दै भन्दै गइसकेपछि तपाईँको अन्तिम कति हुन्छ 255.0.1 एन्ड फाइनली 255.255 सम्म भनेपछि तपाईँको कति भयो 130.5.0 यहाँनिर हेर्ने भने 130.5.1 130.5.2 सो मसँग अब यहाँ हेर्छु नि अलिकति कुरा यहाँ बुझौँ एउटै सेगमेन्टकै कुरा गरौँ मल्टिपल सेगमेन्टको गर्न अलिकति यो कतिको बुझ्नुभयो तपाईँहरूले फाइनली यो पीसीमा मैले लगाएँ 130.5.0.10 लगाएँ ठिक छ एड्रेस लगाएँ सबनेट एउटै छ यसमा लगाएँ 130.5. कति 1.10 लगाएँ र यसमा लगाएँ मैले 130.5. कति 100. कति लगाऊँ 200 लगाएँ तीनटा डिभाइसले एक आपसलाई कम्युनिकेसन गर्छ कि गर्दैन होला व्हाट डु थिंक सबैको सबनेट यति नै छ होला किनभने बी क्लास हो हामी त्योभन्दा बढ्ता केही पनि जान्दैन ओके यो तीनटा डिभाइसले कम्युनिकेसन गर्छ कि गर्दैन होला एक आपसमा के लाग्छ तपाईहरुलाई गर्छ या गर्दैन PC1 ले PC2 PC3 PC3 सँग PC1 ले कोसँग कम्युनिकेसन गर्छ anyone PC1 ले चाहिँ कम्युनिकेसन हुँदैन जस्तो लाग्छ मेबी ओके ठीक छ PC2 ले कोसँग PC2 ले PC3 सँग गर्नुपर्ने हो PC3 सँग गर्छ PC3 ले कोसँग गर्छ PC3 ले PC2 सँग त्यता PC1 ले किन गर्दैन एनी रिजन के रिजन छ यसमा त्यसको होस्ट चाहिँ 0 छ हैन त्यसको भ्याल्यु ओके देन यो फाइन छ ठीक छ प्रब्लम भएन PC2 ले PC3 सँग किन कम्युनिकेसन गर्छ होला यसले त गरेन यसको रिजन आएन म रिजन भन्दिम ल अहिलेसम्म यसले PC2 ले PC3 सँग कम्युनिकेसन गर्छ किन गर्छ
त्यस्तो नेटवर्क सबै त्यो सेम छ त्यसको चाहिँ नेटवर्क सेम छ हो होस्ट पनि डिफरेन्ट छ एउटा डिफरेन्ट चाहिने हो मिनिमम यसमा पनि त त्यो कन्डिसन सेटिस्फाई हुन्छ नि होइन यसमा पनि हुनुपर्ने हो भन्दाखेरि किनभने PC1 पनि होस्ट डिफरेन्ट छ नि त होस्ट त डिफरेन्ट छ गर्नुपर्ने होइन र कम्युनिकेसन कनेक्सन पर्ने हो गर्छ र यो तिनटैले के गर्छ एकापससँग कम्युनिकेसन गर्छ वाइ बिकज दे बिलोङ टु द सेम सबनेट सबनेटमा बिलोङ गर्छ कन्डिसन एउटै तिनटैले के गर्छ सेटिस्फाई गर्छ सो यो तिनटैले कम्युनिकेसन गर्न सक्छ दे ह्याभ द क्यापेसिटी द्याट मिन्स यो तपाईँले सी क्लासको एड्रेस लगाउनु भयो भने चाहिँ झनै तपाईँले कतिसम्म लगाउन सक्नुहुँदो रहेछ भने 0 देखि 2 फिटरसम्म दुईटा एड्रेस लाग्दैन त्यो दुईटा एड्रेसको बारेमा हामी नेक्स्ट क्लासमा डिस्कसन गर्छौँ एउटा नेटवर्क आइडी हुन्छ कि सबसे सुरुको एड्रेस भनेको चाहिँ नेटवर्क आइडी हुन्छ त्यो चाहिँ लाग्दैन त्यो चाहिँ एउटा नेटवर्कलाई आइडेन्टिफाई गर्नको लागि जस्तै यसलाई तपाईँले भन्नुभयो भने कसरी भन्नुहुन्छ त भन्दाखेरि द एड्रेस इज 192.168.10/24 बिटको एड्रेस हो भनेपछि यसमा त तपाईँको यति होस्ट आउँछ है भन्ने कुरा त फाइन पर्छ कि र लास्टमा तपाईँको युज हुन्छ एउटा ब्रोडकास्ट आइपी हुन्छ कि सबैभन्दा लास्टको आइपी तपाईँले लास्टको पोसिबल आइपी लगाउँदै जाँदाखेरि सबसे सुरुको आइपीलाई नेटवर्क आइडी भन्छ सबैभन्दा लास्टको आइपीलाई ब्रोडकास्ट आइपी भन्छ कि अफ अ पार्टिकुलर नेटवर्क भनेपछि त्यो बिचको एड्रेसेसहरू चाहिँ जहिले पनि के हुन्छ भने भ्यालिड हुन्छ कि भ्यालिड होस्ट भनेर भन्छ भनेपछि यो सी क्लासको एड्रेस लगाउनु भयो भने तपाईँले 1 देखि 2 फिटसम्म तपाईँले एड्रेस एउटा डिभाइसलाई दिन सक्नुहुन्छ द्याट मिन्स एउटा पर्सनले भन्यो मसँग 100 वटा डिभाइस छ भन्यो भने तपाईँले ठिक छ म सी क्लासको एड्रेस दिन्छु तपाईँले त्यो लगाउनु भयो भने तपाईँको रिचेबिलिटी हुन्छ भन्न सक्नुभयो या तपाईँले त्यो इम्प्लिमेन्ट गर्न सक्नुभयो बुझ्नुभयो नि भनेपछि तपाईँले डिभाइस कति छ 100 डिभाइस भन्यो भने तपाईँले सी क्लासको एड्रेस कुनै पनि दिनुहोस् ओके जुन भए पनि एउटा दिनुभयो भने ओके उसको कन्डिसन के भयो सेटिस्फाई भयो किनभने तपाईँले त्यसमा 254 वटा डिभाइसमा लगाउने एड्रेस पाउनुहुन्छ कि तर उसले भन्यो मसँग कति 200 भन्यो भने चाहिँ अब चाहिँ एउटै नेटवर्कमा चाहिँ हुँदैन मल्टिपल नहोला तर एउटै नेटवर्कमा चाहिँ हुँदैन भनेपछि अब हामी जान्छौँ बी क्लासमा तपाईँले त्यसरी कतिवटा एड्रेससम्म चाहिँ कनेक्ट गर्न सक्नुहुन्छ आइ एम नट टकिङ अबाउट एगेन सेम नेटवर्क यसरी हामी डिफ्रेन्ट नेटवर्कको चाहिँ कुरा गरिरहेको छैनौँ फेरि सेम नेटवर्ककै कुरा गरिरहेको छौँ भनेपछि बी क्लासको एड्रेस पाउनु भयो भने त तपाईँले बी क्लासको दुईटा सेगमेन्ट न सेम बनाउनु पर्ने हो सी क्लासको पो 3टा सेगमेन्ट सेम बनाउनु पर्थ्यो त भनेपछि बाँकी रहेको 2टा सेगमेन्ट चेन्ज गर्न सक्नुहुन्छ भनेपछि तपाईँले कतिसम्म लगाउन सक्नुहुन्छ भने स्टार्टिङ 130.5.0.0 यो लगाउन पाउँदैन यो नेटवर्क आइडी भयो सबैभन्दा लास्ट पोसिबल अरू 1.0 1.2.0 गर्दै गर्दै गइसकेपछि पोसिबल एड्रेस भनेको तपाईँले यतिसम्म लगाउन सक्नुहुन्छ किनभने 2टा सेगमेन्ट चाहिँ चेन्ज गर्न यो ब्रोडकास्ट आइडी हुन्छ यहाँदेखि बिचमा जति पनि एड्रेसहरू हुन्छ नि यु क्यान एजेन्ट द्याट एड्रेसेस कतिवटा एड्रेस हुन्छ होला हाउ क्यान यु फाइन्ड टुको पावर कति 8 + 8 16 = 65,536 हुन्छ जसमा 2टा एड्रेस लागेन भनौँ एक किसिमले नेटवर्क र ब्रोडकास्ट आइडी किन लाग्दैन कसरी लाग्दैन त्यो हामी प्र्याक्टिकली गरेर म देखाउँछु त्यसमा ब्रोडकास्ट आइडीको काम के हो भन्ने कुरा पनि म देखाउँछु तर अहिले बुझ्नको लागि चाहिँ 2टा एड्रेस लाग्दैन फर्स्ट र लास्टको सबैभन्दा लास्ट लाग्दैन भनेर बुझौँ भनेपछि तपाईँले यो गर्नु भने 65,534 वटा डिभाइसलाई एड्रेस दिन सक्नुहुन्छ कि एउटै नेटवर्कमा बसेर त्यतिवटा युजर छ नि त तपाईँले त्यति इम्प्लिमेन्ट गर्न सक्नुभयो कि बुझ्नुभयो बी क्लासले त्यतिवटा एड्रेस दिन्छ ल त्यतिसम्म क्यापेसिटी राख्छ बी क्लासले क्लियर किनभने बी क्लासमा तपाईँलाई अरू भनेको छैन सिर्फ 2टा नेटवर्क सेगमेन्ट मात्रै सेम राख भनेको हो नि त त्यहाँदेखि उता जति पनि राख्न पाइयो क्लियर यसमा कसैलाई केही डाउट सी क्लासमा चाहिँ के छ सिर्फ एउटै मात्रै सेगमेन्ट होस्ट बिट छ यो भनेको 8 बिट हो 2 को पावर 8 भनेको नर्मल 256 हुन्छ अब के हुन्छ 250 - 2 गरिन्छ फेरि भनेपछि 254 एड्रेसेस यति डिभाइसेसहरू लाउन सक्नुहुन्न अब चाहिँ बुझ्नुभयो यसमा बुझ्यो हजुर बुझ्यो कन्सेप्ट क्लियर भयो बुझ्नुभयो क्लियर भयो ए क्लास हेरौँ ल एकचोटि भनेपछि ए क्लासको तपाईँको मैले एउटा एड्रेस पिकअप गरेँ मानौँ 120.5. मानौँ 100.4 गरेर एक किसिमले यो एड्रेस मैले पिकअप गरेँ भनौँ यसको सबैभन्दा फर्स्ट पोसिबल एड्रेस कति हुन सक्छ होला यो हुन्छ हैन फर्स्ट पोसिबल एड्रेस किनभने 120 त चेन्ज गर्न पाएन यो नेटवर्कको बाँकी रहेको त सबै होस्ट हो बिकज यो किन 8 बिटको हो नि त ए क्लास हो नि त हजुर
भनेपछि 120 लाई चाहिँ छुनै पाइएन, त्यो छोड्दिनु। 0.0.1 2 255 1.0 1.255 मानौँ 2.0 255 डट सपोज 0 लगाउँदै गइसकेपछि 255 डट तपाईँको फेरि 255 भइसक्यो, सक्यो नि त। अब अरू त 256 लगाउन पाइएन, फेरि कति 1.0.0 अगाडि 120 120.1.1.0 सो 120.1.0.0 भयो, फेरि तपाईँको 120.1.0.255 होला, लगाउँदै गइसके पछाडि फेरि 1.0.0 होइन फेरि 1 आउला तपाईँको यसमा 1.0 आउला, त्यस्तै तपाईँको 255.0 आउला, फेरि यसमा 255.255 होला, अनि त्यस पछाडि फेरि थोरै हुँदैन, यसमा तपाईँको धेरै एड्रेस आउँछ, ह्युज एड्रेस आउँछ तपाईँको। अब फेरि 1 भयो, फेरि तपाईँले 120 डट तपाईँको 2 लाउनुहुन्छ, त्यस्तै गर्दै गर्दा तपाईँले यतिसम्म एड्रेस लगाउन सक्नुहुन्छ। यो तपाईँको लगाउन पाउनुहुन्न, यसलाई भन्छ ब्रोडकास्ट आइडी अर ब्रोडकास्ट आइपी। यो सबसे सुरुको आइपी लगाउन पाउनुहुन्न, यसलाई भन्छ नेटवर्क आइपी। ओके, भनेपछि बिचमा भएका जति पनि एड्रेसहरू हुन्छ नि 120.0 देखि 255 सम्म लगाउन पाउनु, यसै लेख्नु अलिकति मिलेन, 120 देखि 0 देखि 255 सम्म यहाँ लगाउन पाउनुहुन्छ, यहाँ नै लगाउनुहुन्छ तपाईँको 0 देखि 255 सम्म लगाउन पाउनुहुन्छ। त्यो लास्टमा चाहिँ सुरुमा त्यो 0 नभनौँ, कम्प्लिट 0 होइन, त्यस पछाडि अरूमा चाहिँ 0 लगाउन पाइन्छ, यो बाहेकै यसलाई छोडेर अरूमा त्यति लगाउनु 0 देखि 255 सम्मै भनौँ। तर यसलाई र यसलाई छोडेर त्यो बिचमा आउने एड्रेसहरूमा चाहिँ यदि तपाईँले एजाइन गर्न सक्नुहुन्छ, तिनटै सेगमेन्ट चेन्ज गर्न सक्नुहुन्छ। भनेपछि तपाईँले निकाल्न सक्ने एड्रेस भनेको कति, होस्ट सेगमेन्ट हेर्नु पर्यो कि कति छ, 1,67,77,216 हुन्छ ल, -2 गरिदिउँ न, किनभने दुईवटा अब त्यो लागेन नि त। भनेपछि 1,67,77,214 डिभाइसेसमा एड्रेस लाग्न सक्छ। फ्रम वेयर, फ्रम दि ए क्लास, कुनै पनि एड्रेस ए क्लासको, बुझ्नुभयो। भनेपछि बी क्लासको कति हुँदो रहेछ, बी क्लासको 2 को पावर कति 16, द्याट मिन्स 65,536 -2 34। सी क्लासको कति 2 को पावर 8 56 -2 254। भनेपछि रिक्वायरमेन्ट अनुसार के गरिँदो रहेछ, हामीलाई चाहिए अनुसार एड्रेस लगाइदिँदो रहेछ। केही डाउट यसमा, कसैलाई केही सोध्नु छ? 10:40 भएछ, केही सोध्नु छ? ओके, सो द लास्ट एउटा क्वेसन गरे, अझै पढ्न बाँकी छ ल, आइपी एड्रेसको बारेमा अझै पढ्छौँ। अब त्यत्रो एड्रेस चाहिँदैन मलाई के चाहिन्छ, थोरै एड्रेस चाहिएको छ भने म लगाउन पाउँदिनँ त ए क्लास भन्ने कुरा आउला। त्यसमा हामी जान्छौँ, सबनेटिङमा जान्छौँ, फेरि हामीले पढ्नुपर्छ कि एउटा टपिक छ यो, पछाडि हामी आइपी एड्रेस अलिक मजाले बुझेपछि 1-2 दिन तपाईँहरूले प्र्याक्टिस गरेपछि हामी सबनेटिङ भन्ने टपिक पढ्छौँ। सबनेटिङमा पढ्नुपर्छ ल हामीले कसरी अझै कम एड्रेस, मलाई चाहिँ मसँग 10 वटा मात्रै डिभाइस छ भने म 10 वटा मात्रै डिभाइसको लगाउँछु नि त, मलाई सी क्लासको जति पनि एड्रेस चाहिएको छैन भने चाहिँ कसरी लगाउने भन्ने कुरा आउँछ कि त्यो चाहिँ सबनेटिङमा पढ्नुपर्छ ल हामीले, आइपी प्रोपर युज कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ, किनभने लिमिटेसन छ नि त आइपीको, पुग्दैन नि त एड्रेस, भनेपछि अझै हामीले लिमिटेसन गरेर चाहिँ कसरी लगाउन सकिन्छ भन्ने कुरा आउँछ। अनि प्राइभेट आउँछ, पब्लिक आउँछ, तपाईँको इन्टरनल नेटवर्कमा कुन लगाउने, बाहिर कुन लाग्छ, त्यो एड्रेसको टाइप्स थुप्रै पढ्न बाँकी छ ल अझै पनि, तर एउटा नम्बर चाहिँ बुझौँ। लास्ट क्लास इन गर्नुभन्दा लास्ट एउटा क्वेसन, 1-2वटा तपाईँको के रहेछ यहाँ कम्युनिकेसन गरेँ मैले, यहाँ PC2 छ, PC3 छ, and I want to get the PC4. Okay, so some of the address लगाएँ मैले, मानौँ एड्रेस मात्रै लगाउँछु, सबनेट आफैले बुझ्ने है, माथि लेखिरहेको छ सबनेट। So here I want to assign the 120.50.10.10. Okay, here I want to assign the 120.51.10.20. Here I want to assign the कति तपाईँको 130.128.1.1, and here I want to assign the कति तपाईँको 190 not 190, I do not, ठिक छ 190. 128.1.10 लगाउँछु। यो मध्ये PC1 ले कोसँग कम्युनिकेसन गर्छ, सबनेट चाहिँ एज परेको कोसँग कम्युनिकेसन गर्न सक्छ होला, PC1 ले, PC2 ले कोसँग कम्युनिकेसन गर्न सक्छ, PC3 ले कोसँग कम्युनिकेसन गर्न सक्छ, अनि PC4 ले कोसँग कम्युनिकेसन गर्छ, एनीवन? PC1 ले PC2 सँग मात्र गर्छ म्याम कम्युनिकेट। ओके, PC1 को कोसँग PC2 सँग कम्युनिकेसन भयो, PC2 ले PC1 सँग। ओके, PC3 ले सक्दैन कुनैसित नि। PC4 ले नि सक्दैन कुनैसित।
ओके भनेपछि यो चाहिँ के पर्छ ए क्लासमा बिलङ गर्छ सो ए नेटवर्क आइडी क्लासमा पर्यो सेम ए क्लासमा पर्यो ठीक छ राइट यो बी क्लासको एड्रेस हो 130 बी क्लासमा भनेको पर्यो यो पनि हुन त बी क्लास के हो तर के भयो तपाईको नेटवर्क आइडी मिलेन के दुटै सेम हुनु पर्थ्यो एउटा मात्रै सेम छ त मिल्दैन त्यो कारणले यो दुईटा बीच कम्युनिकेसन भएन अरुसँग त कम्युनिकेसन गर्दैन ओके सो यति हामीले गर्यौं कसैले केही सोध्नु छ त्यो मैले भनेको गर्नु ल तपाईहरुले गर्नु होला हैन ल्याब गरी हेर्नु होला मिलेन भने त्यो सेन्ड गर्दा भयो त्यसमा हैन सो केही सोध्नु छ आजको टपिकमा